Hello everyone. Namaste and welcome to our examination question discussion series. आजको यो सेसनमा हामीहरूले क्याप 1 अन्तर्गत मर्कन्टाइल लजको जुन 2023 मा आएको क्वेशन्सहरूलाई डिस्कस गर्नेछौँ र आजको सेसनमा मैले तपाईहरुलाई एक्जाममा कस्तो क्वेशन आएको थियो अनि स्टुडेन्ट्सबाट के एक्जामिनरले एक्सपेक्ट गरेको छ, एक्जामिनरको कमेन्ट्सहरू के कस्तो थियो र त्यसलाई कसरी हाम्रो परफर्मेन्सलाई हामी इम्प्रोभाइज गर्न सक्छौं इत्यादि कुराहरूलाई हामी डिस्कस गर्नेछौँ र एज अ बोनसको रूपमा मैले तपाईहरुलाई चाहिँ एक्जाममा आएको क्वेशन्स सँगै लिंक गरेर एउटा जुन हाम्रो नेशनल सिभिल कोड एक्ट छ त्यो अन्तर्गतको एउटा चाहिँ कन्सेप्टलाई हामी डिस्कस पनि गर्नेछौँ। सो without any delay, let's move and let's proceed with our discussion. मर्कन्टाइल लॉ चाहिँ फंडामेंटल अफ इकोनॉमिक्स या इकोनॉमिक्स को पेपरसँग आउने कम्बाइन्डली आउने चाहिँ पेपर हो। यसमा हामीले टोटल 50 मार्क्स को जसमा चाहिँ 25 वटा क्वेशन्सहरू अब्जेक्टिभ 1 मार्क्स इच गरेर 25 मार्क्स टोटल र 5 वटा क्वेशन्सहरू सब्जेक्टिभ 5 मार्क्स इचको हिसाबले 25, कहिलेकाहीँ 5 मार्क्सलाई ब्रेकडाउन गरेर 2.5 को नोट्स इच भनेर दुईटा त्यसरी ब्रेकडाउन पनि गर्न सक्छ। सो क्याप 1 लेभलमा हामीबाट एक्सपेक्ट गरिने भनेको चाहिँ बेसिक नलेज हो। जस्तो तपाईहरुले जहिले पनि आफूले पढिरहेको कोर्समा हाम्रोबाट के एक्सपेक्ट गरिएको छ एज अ स्टुडेन्ट, हाम्रो लेभलबाट चाहिँ कस्तो आन्सर्सहरू एक्सपेक्ट गर्छ या हाम्रो अन्डरस्ट्यान्डिङ, हाम्रो कन्सेप्ट कुन लेभलसम्मको चाहिँ हुनुपर्छ भन्ने कुरा तपाईले आइडेन्टिफाई गर्नुपर्छ तपाईले, सो दैट त्यसै अनुसार तपाईलाई प्रिपेयर गर्न सजिलो होस्। सो सीए मा तीनटा जुन लेभल्सहरू छ, क्याप 1, क्याप 2 र क्याप 3। क्याप 1 लेभल is basically the level where they test your basic knowledge or basic understanding of the subject matter. भने क्याप 2 मा हामी वर्किङ लेभल नलेज भनेर भन्छौं, जसमा अलिकति क्याप 1 भन्दा एडभान्स लेभलको तर एक्सपर्टै चाहिँ होइन बट एटलिस्ट प्र्याक्टिकली काम गर्न सक्ने हिसाबको चाहिँ नलेज टेस्ट गरिन्छ भने क्याप 3 लेभलमा चाहिँ एक्सपर्ट लेभलको नलेज टेस्टिङ हुन्छ। त्यसै अनुसार आफूलाई प्रिपेयर गर्नुपर्छ। सो गोइङ टु आवर क्वेशन पेपर, सो क्याप 1 को यसपालिको जुन 2023 को चाहिँ क्वेशन्स थियो ल को, त्यसमा कुनै पनि किसिमको अफ द कोर्स हैन, अफ द टपिक को कुनै क्वेशन्सहरू थिएन। अल द क्वेशन्स वेयर फ्रम द कोर्स इटसेल्फ, सबै कोर्समा भएको, सबै सिलेबसमा भएको कुराहरू नै थियो र एकदमै स्ट्रेट फरवर्ड, स्टुडेन्टलाई झुक्क्याउने छक्क्याउने टाइपको हैन या चाहिँ एकदम कन्फ्युज गराउने टाइपको केही पनि त्यस्तो थिएन हैन। दे वर अल प्रिटी स्ट्रेट फरवर्ड र एकदमै सिम्पल म्यानरमा क्वेशन्सहरू सोधेको थियो। मेरो हिसाबले मैले जुन चाहिँ क्वेशन्सलाई रेटिङ गर्दाखेरि मेरो आफ्नो ओपिनियनमा आउट अफ 10 हार्डनेस यदि सजिलो लेभल भनेको 10 हो भने, हार्ड भनेको 1 हो भने आई वुड गिभ इट 9.5 आउट अफ 10 हैन। 0.5 चाहिँ अब स्टुडेन्टलाई कतै न कतै आन्सर राइटिङ स्किल्समा केही न केही अप्ठ्यारो परेर हुन सक्छ, नभए इट वाज अ भेरी इजी पेपर। अनि स्टुडेन्टले कहाँनिर चाहिँ परफर्म गर्न सकेन त भन्दाखेरि जुन एक्जामिनरको हामीले सजेसन्स हेर्यौं या एक्जामिनरको कमेन्ट हेर्यौं आफ्टर इन योर सजेस्टेड आन्सर्स आफ्टर द examination is done, सो त्यस्तो अवस्थामा चाहिँ ल्याक अफ प्रिपरेसन भन्ने पोइन्टहरू देखियो। ल्याक अफ प्रिपरेसन भनेको मतलब स्टुडेन्ट रोड द आन्सर्स बट कतै टच गरेर जुन हामी +2 मा या भनौं कुनै एसएलसी पढ्दाखेरि हाम्रो जुन पास्ट ट्रेन्ड छ नआएको कुरालाई तन्काएर लेख्ने हैन, एकदमै या त्यही कुरालाई रिपिट गरिकन लेख्ने त्यो प्रवृत्ति छ। त्यस्तै किसिमको आन्सर्सहरू पनि आएको, त्यस्तै किसिमको स्टुडेन्टले आन्सर दिएको भएर एक्जामिनर रोड कमेन्ट्स कि स्टुडेन्ट ल्याक्ड प्रिपरेसन भनेर हैन, which is not a good scenario. So as a student you are not supposed to lack preparation, you need to have the entire course in your grip. जति पनि कोर्स छ त्यो कोर्स हाम्रो ग्रिपमा हुनुपर्छ, हामीले त्यो कुरालाई अन्डरस्ट्यान्ड गर्नुपर्छ। र अर्को कुरा टफनेसको हिसाबले हेर्ने भने तपाईले सीए कोर्स चुज गरिसक्नु भएको छ र यु हेभ डिटरमिन्ड टु बिकम अ चार्टर्ड एकाउन्टेन्ट भन्यो भने यु शुडन्ट find it difficult now because it's all on the basis of your preparation, how much time you give, how much focused you are on achieving your dreams भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। त्यही कारणले गर्दाखेरि तपाईहरुले चाहिँ यसमा अब मलाई गाह्रो भयो, हामी नसक्ने रहेछौं भन्नु भएन हैन। सो यु क्यान डु इट। आफुलाई अलिकति प्रिपेयर गराउने कुराहरू, अलिकति टेक्निक्सहरू थाहा पाउनु पर्ने कुराहरू जुन चाहिँ हाम्रो कन्टिन्युअस इफोर्ट छ तपाईहरुलाई चाहिँ यो सेसन्सहरु मार्फत जुन हाम्रो एकाडेमीले भिडियोहरु पब्लिश गर्दाखेरि कि तपाईहरुलाई सकेसम्म वेल इक्विप्ड बनाएर एक्जामिनेसनको लागि वेल प्रिपेयर्ड बनाउने जुन जमर्को छ त्यो तपाईहरुलाई फ्रुटफुल हुन्छ भन्ने हामीले आश्वासन लिएका छौं। अब हामी क्वेशन्समा जाम है त। सो दिज अल आर थ्योरेटिकल क्वेशन्स भनेको हाम्रो थ्योरी वाइज हामीलाई लेख्नुपर्ने क्वेशन्सहरु छ र यसमा चाहिँ सिम्पल कन्सेप्ट्सहरु सोधेको छ। हाम्रो पार्टनरशिप एक्ट प्लस
नेसनल सिभिल कोड एक्ट जुन छ त्योबाट आएको क्वेसन्सहरू छ। अनि नेसनल सिभिल कोड अन्तर्गत जस्तो इन्डियामा चाहिँ भन्ने हो भने हाम्रो सेल अफ गुड एक्ट छुट्टै छ, पार्टनरसिप एक्ट छुट्टै छ, इन्डियन कन्ट्र्याक्ट एक्ट भनेर छुट्टै छ। तर नेपालको केसमा पार्टनरसिप एक्ट छुट्टै छ, तर जुन सिभिल कोड एक्ट छ सिभिल कोड एक्टभित्रै हाम्रो सेल अफ गुड्सको पनि प्रोभिजन्सहरू राखेको छ। त्यही भएर हामीले त्यसै प्रोभिजन अन्तर्गत चाहिँ क्वेसन्सहरू सोधेको हुन्छ, त्यसलाई एज अ डिफ्रेन्ट च्याप्टर, त्यो पर्टिकुलर एक्टभित्रको डिफ्रेन्ट च्याप्टर भनेर बुझ्दा भयो हामीले अहिलेको लागि। अब आयो क्वेसनको चाहिँ आन्सर लेख्ने तरिकाको बारेमा। सो एज अ टिचर फर क्याप 1, क्याप 2 एन्ड क्याप 3 लेभल, मैले तिनटै लेभलमा पढाउँछु। क्याप 2 र क्याप 3 लेभलमा अडिटिङ एन्ड एस्योरेन्स भन्ने सब्जेक्ट पढाउँछु। क्याप 1 लेभलमा मर्कन्टाइल लजको भिडियोजहरू मैले पब्लिस गरेको छु, म पढाउँछु। भनेपछि मैले स्टुडेन्टलाई सधैँ एउटा कुरामा इम्फेसाइज गरेर आएको हुन्छु, त्यो के भने इट्स नट जस्ट अबाउट अन्डरस्ट्यान्डिङ द कन्सेप्ट्स इन यर बुक अर से इन यर सिलेबस, इट्स अल्सो अबाउट इन्ग्रेनिङ द्याट एन्ड प्रेजेन्टिङ इट इन्टु यर आन्सर सिट्स। होइन, तपाईँले आफ्नो आन्सर्सहरू लेख्दाखेरि त्यसलाई एज प्रेजेन्टेबल एज पोसिबल म्यानरमा तपाईँले प्रेजेन्ट गर्नुभयो भने विथ इफोर्ट्स तपाईँको आन्सर्सहरू मार्क्स आउनलाई सजिलो हुन्छ। अनि किन यस्तो गर्नु पर्यो त? हामीले बुझ्दा मात्रै भएन भन्दाखेरि इट्स नट जस्ट अबाउट अन्डरस्ट्यान्डिङ, यु माइट अन्डरस्ट्यान्ड भेरी वेल but your writing may be very poor, which might lead you to bring or face very bad marks or marks which were not expected by you. So in order to have that robust understanding and in order to face that marks, you need to practice writing also. तपाईले चाहिँ लेख्न पर्ने, लेखेर चाहिँ आन्सर्सहरू प्र्याक्टिस गर्नुपर्ने हुन्छ हैन। हरेक भिडियोमा हरेकचोटि मैले क्वेसन्सहरू डिस्कस गर्दाखेरि यही कुरा भनिरहेको छु कि थ्योरी सब्जेक्ट हो भनेर नहेप्नुस्, पढ्नुस्, बुझ्नुस्, त्यसपछि लेखेर प्र्याक्टिस गर्नुस्। पढ्नुस्, बुझ्नुस्, लेखेर प्र्याक्टिस गर्नुस्। के लेख्ने? पास्ट क्वेसन्स हेर्नुस्, जुन तपाईँले च्याप्टर प्रिपेयर गर्नुभयो त्योसँग एक्जाममा पास्ट क्वेसन्सहरू के आएको रहेछ र त्यो क्वेसन्सहरूलाई अगाडि राखेर कपी राखेर त्यसलाई चाहिँ 5 मार्क्सको क्वेसन यो आयो भने एक्जाममा यसरी लेख्छु भनेर प्र्याक्टिस गर्नुहोस्। ओभर द पिरियड अफ टाइम के हुन्छ? ओभर द पिरियड अफ टाइम your writing speed will increase, your answer writing skills and conclusion writing skills will improvise, your answer reading skills and your question understanding skills will improvise, and your confidence will improvise. यो सबै कुरा इम्प्रोभाइज भयो भने त तपाईलाई मार्क्स ल्याउन प्लस एक्जामलाई फेस गर्न, when you are prepared you are not worried about facing the exams. So preparation is not just about understanding, it's about ability to understand as well as ability to present in your exam. So हामीले एबिलिटी टु अन्डरस्ट्यान्ड को लागि त प्र्याक्टिस गरेका हुन्छौँ, तर पर्टिकुलर टाइम फ्रेम भित्र आन्सर लेखेर आन्सर प्रेजेन्ट गर्ने कुरामा चाहिँ हामी चुकिरहेको हुन्छौँ। यो कुरा हामीलाई इम्प्रोभाइज गर्नु छ। ओके, नाउ लेट्स गो टु द क्वेसन्स। आइ एम सरी आई टुक अ लट अफ टाइम एक्सप्लेनिङ, बट दिस वाज नेसेसरी फर यु गाइज। सबैजनालाई चाहिँ एक्जामिनेसनमा चाहिँ आफूले राम्रो प्रिपेयर गर्दा गर्दै पनि मार्क्स नआउने भएर पछि स्टुडेन्टले सर मैले त राम्रो लेखाएको थिएँ किन मेरो मार्क्स आएन भन्ने क्वेसनको मैले सबैलाई आन्सर्स दिएको हो। त्यही भएर चाहिँ आई होप यु विल फाइन्ड दिस इन्फर्मेसन फ्रुटफुल टु यु। सो गोइङ ब्याक टु आवर क्वेसन्स, क्वेसन नम्बर 1A मा चाहिँ लङ क्वेसन्सहरू भनेर भनेको छ। अब लङ आन्सर क्वेसन्स भने पनि क्वेसन नम्बर 2 मा पनि 5 मार्क्सकै छ, वेटेजको हिसाबले इट्स द सेम थिङ हैन। सो Partnership Act 2020 mentions about the penalty that can be imposed by concerned department. What are they भनेर भनेको छ। एकदमै स्ट्रेट फरवर्ड क्वेसन छ हैन, यसमा कुनै किसिमको ट्विस्टिङ, कुनै ल्याङ्ग्वेजले तपाईलाई झुक्याउन खोजेको छैन हैन। पेनाल्टी द्याट क्यान बी इम्पोज्ड बाई कन्सर्न डिपार्टमेन्ट भनेको पार्टनरसिप जुन ठाउँमा रजिस्टर हुन्छ त्यो डिपार्टमेन्टले चाहिँ कुन कुन पेनाल्टीहरू इम्पोज गर्न सक्छ भनेर भन्छ, कस्तो कस्तो अवस्थामा पेनाल्टीहरू इम्पोज गर्न सक्छ भनेर भन्छ। द एमाउन्ट माइट नट सिम रिजनेबल टु यु, अहिले रिभाइज भएको छैन एमाउन्ट, किनभने 2020 मा चाहिँ पार्टनरसिप एक्ट बन्दाखेरि त्यो टाइमको हिसाबले अहिलेको लागि 50 रुपियाँ 5 रुपियाँ भन्ने कुरा इट माइट बी टु लेस एमाउन्ट हैन, बट वी आर नट कन्सर्न्ड विथ द्याट अन्टिल एन्ड अनलेस सम काइन्ड अफ न्यू नोटिस कम्स इन। सो विल जस्ट स्टिक विथ वाट्स रिटन इन द ल। त अब हेर्नुहोस् है, हामीलाई कहाँनिर, अब मैले तपाईँलाई भने नि मैले यो सेसनलाई 15 मिनटमा पनि सकाउन सक्थेँ, बट माई अब्जेक्टिभ इज कि तपाईँलाई यो लेभलमा चाहिँ एकदमै म्याक्सिमम इनपुट दिन सकौँ, तपाईँले चाहिँ अझै प्रिपेयर्ड बनाउन सकौँ भन्ने मेरो पनि अब्जेक्टिभ हो। त्यही भएर मैले जुन इन्फर्मेसन दिइरहेको छु त्यो इन्फर्मेसनमा चाहिँ तपाईँले ध्यान दिनु होला, त्यसलाई इन्ग्रेन गर्नु होला। सो युसी तपाईँले यो कपीमा लेखेर हेर्नु भने तपाईँको आधा पेजमा सकिन्छ हो हैन। तपाईँलाई मनबाट चाहिँ सन्तुष्टि पनि हुँदैन मैले 5 मार्क्सको लागि यति मात्रै लेखेँ भनेर। अनि अब यसलाई घुमाएर एकदमै लम्बा चौडा बनाएर यही कुरालाई चाहिँ के भन्छ हामीलाई एकदमै स्ट्रेच आउट गरेर लेख्नुपर्ने जरुरी पनि छैन। इट्स नट द्याट रिलेभेन्ट अल्सो। सो गर्ने के त भन्दाखेरि यस्तो क्वेसन्सहरू आउँछ भने ब्रिफली डिफाइन
ब्रिफली डिफाइन व्हाई पेनाल्टी माइट बी इम्पोज भन्ने कुरा। पार्टनरसिप भनेको चाहिँ एउटा एग्रिमेन्टको आधारमा फर्म हुने रिलेसनसिप हो जसमा दुईटै पार्टनर्सहरूको आफ्नो ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज हुन्छ टुवर्ड्स इच अदर एज वेल एज देयर रेस्पोन्सिबिलिटिज टुवर्ड्स द ल अर द स्ट्याच्यु अन्डर विच दे आर रजिस्टर्ड होइन। त्यो पर्टिकुलर चाहिँ जुन डिपार्टमेन्टमा उनी रजिस्टर भएको हुन्छ त्योसँग पनि उनीहरू लिगली बाइन्डिङ हुन्छ। सो वान्स लिगली बाइन्डिङ भइसकेपछि दे आर अन्डर द लिगल अब्लिगेसन टु कन्डक्ट देयर ड्युटिज एज पर द एक्ट, एज पर द एग्रिमेन्ट अर एज पर द डिरेक्सन्स गिभन बाई द्याट पर्टिकुलर डिपार्टमेन्ट अर द्याट पर्टिकुलर स्ट्याच्युट। यो कुरा हामीले लेखिसक्यौँ भने अब त्यसपछि हामीलाई फर्दर सिधै अकर्डिङ टु सेक्सन 41, अब कहाँनिर छ त भन्दाखेरि सेक्सन 41 मा होइन, सेक्सन 41 अफ पार्टनरसिप एक्ट 2020 concerned department may impose concerned department may impose following penalty in the following cases भनेर चारवटा केसहरू दिएको छ। मैले भनिहालेँ नि केसहरू चाहिँ तपाईँले याद गर्न सकिहाल्नुहुन्छ। मलाई केसमा चाहिँ 50 रुपियाँ कुनमा यो भनेर भन्नुभन्दा पनि आन्सर कसरी लेख्ने भन्ने कुरा हो मेनली। फर्स्ट क्वेसन यो सिलेबसभित्र आएको क्वेसन हो कि होइन? डेफिनेटली हो, 100% हो। सेकेन्ड क्वेसन यसमा केही कन्फ्युजिङ कुराहरू छ, एकदमै झुक्क्याउने छ, केही पनि छैन, स्ट्रेट फरवर्ड सेक्सन 41 अफ द पार्टनरसिप एक्टबाट आएको क्वेसन हो। अनि इम्पोर्टेन्स पोइन्ट अफ भ्यूले पनि इफ यु हेभ बिन इन माई क्लास अर इफ यु हेभ वाच माई भिडियोज, मैले यो पार्टलाई इम्पोर्टेन्ट पनि टिक लगाएको छु कि यहाँबाट एक्जाममा पास्टमा पनि सोधेको हो, पास्टमा सोध्न सक्छ भन्ने हिसाबले। सो विल बी जस्ट डिस्कसिङ कि आन्सर चाहिँ कहाँनिर मिस भयो त भन्दाखेरि, सो तपाईँले लेख्ने बेलामा कतिजना स्टुडेन्टले त जेनरल खालि पोइन्ट्सहरू नलेखिकन, स्पेसिफिक पोइन्ट्सहरू नलेखिकन होइन, द पार्टनरसिप इफ द डिपार्टमेन्ट इफ द पार्टनरसिप is not completed in appropriately by the partners, or say if the partners do not follow the rules and regulations, then they will be imposed fines and penalties. They should do it as per the partnership act. They should follow the rules and regulations भनेर स्टुडेन्टले गफ पनि हालेर आउँछ कन्टेन्ट बनाउनको लागि। डोन्ट डु द्याट। मैले यहाँ माथि भनिहालेँ के लेख्ने, अलिकति ब्याकग्राउन्ड लेख्नुहोस् विच इज रिलेभेन्ट टु दिस क्वेसन। अब यसमा तपाईँले पार्टनरसिपको रुल्स एन्ड रेगुलेसन्सहरू के हो होइन, पार्टनरसिप बन्ने क्राइटेरियाहरू के हो, वान सुड बी द एजेन्ट अफ द एनदर होइन, देयर मस्ट बी प्रॉफिट शेयरिङ, नो, डोन्ट राइट द्याट। जस्ट राइट partnership is based on the agreement and based on the registration, and once the partnership is registered, it is important for the partnership firm to follow the laws and regulations set by the department under which it is registered. In case of violations of such laws and regulations, or in case of violation of such laws and regulations or the directions given by the department can impose fines and penalties, and as per section 41 of partnership act, the concerned department may impose following penalties भनेर तपाईले अलिकति ब्याकग्राउन्ड लेखेर आन्सर लेख्नु भने it's better. So if you want me to read these out, I can read it for you. If a firm carries on a business without registration in contravention of section 5, every partner shall be liable to a fine not exceeding 50 rupees भनेर भन्छ हैन। पार्टनरशिपलाई रजिस्टर गर्नुपर्छ, रजिस्टर गरेन भने इच पार्टनरलाई 50 रुपिसको जरिवाना लगाउन सक्छ भनेर। अब यहाँ एक्जाममा झुक्क्याउन सक्ने कुरा कहाँ छ म त्यो पनि तपाईँलाई बताइदिन्छु। एक्जाममा तपाईँलाई झुक्क्याउने भनेको कस्तो पोइन्टमा हो भने, एक्जाममा तपाईँलाई झुक्क्याउने भनेको चाहिँ सब अब्जेक्टिभ क्वेसनमा, इफ अ फर्म अन बिजनेस विथआउट रजिस्ट्रेसन इन कन्ट्राभेन्सन अफ सेक्सन 5 ड्यास पार्टनर स्याल बी लायबल टु फाइन नट एक्सिडिङ 50 रुपिस भनेर भन्यो भने इच पार्टनर, अल द पार्टनर्स, अनि त्यसपछि नन अफ देम होइन इत्यादि तपाईँलाई सोध्यो भने यु सुड नो कि इच पार्टनर हो, यो पुरै पार्टनरसिप फर्मलाई होइन पेनाल्टी लाग्ने 50 रुपिसको। 10वटा पार्टनर छन् भने 50 into 10 को हिसाबले लाग्यो फाइन, नट 50 एज अ होल है। यो कुरा चाहिँ तपाईँले पढ्दाखेरि लमा यस्तो कुराहरू चाहिँ ध्यान दिनुपर्छ यो लेभलको लागि। त्यस्तै सेकेन्ड नम्बरमा हेरौँ, if it appears that false particulars have been provided in the application pursuant to section 6, किनभने section 6 ले चाहिँ हाम्रो पार्टनरसिप फर्मलाई डकुमेन्ट्सहरू सबमिट गर्नुपर्ने होइन, करेक्ट इन्फर्मेसन सबमिट गर्नुपर्ने कुरा भन्छ। एभ्री पार्टनर अफ द फर्म स्याल बी लायबल टु अ फाइन नट एक्सिडिङ 100 रुपिस। माथि छ 50 रुपिस, यहाँ छ 100 रुपिस, तर यो 100 रुपिस के को लागि, एभ्री पार्टनर होइन, एभ्री पार्टनर भनेको इच अफ दोज पार्टनर्स, नट द पार्टनरसिप फर्म एज अ होल, इच पार्टनर। त्यस्तै गरी थर्ड वान, अ फर्म विच फेल्स, अब यहाँनिर के आयो, यो चाहिँ फर्म आयो नि, यो चाहिँ फर्म आयो नि, हेर्नुहोस् है, फर्म यहाँनिर फर्म भनिरहेको छ भनेपछि यसमा एभ्री पार्टनरको कुरा आएन, यो कुरा चाहिँ के को आयो, यो चाहिँ फर्म एज अ होलको कुरा आयो।
So a firm which fails to provide notice pursuant to section 10 shall be liable to fine not exceeding 100 rupees. 100 rupees को फाइन लाग्ने भयो यस्तो केसमा. सो यो चाहिँ फर्म एज अ होलको लागि. त्यस्तै गरी which contravenes section 11 of every partnership of the firm shall be liable to fine not exceeding 50 rupees. अब यहाँ पनि के छ, एभ्री पार्टनर अफ द फर्मको कुरा गरेको छ. इट्स नट अबाउट द पार्टनरसिप फर्म एज अ होल. सो यो चारवटा पोइन्टमा यो एउटा पोइन्ट तपाईँले याद गर्न सजिलो हुन्छ भने सी नम्बर पोइन्ट मात्रै छ जुन सेक्सन 10 को कन्ट्राभेन्सनमा चाहिँ फर्म एज अ होललाई लगाउने हो. बाँकी त्योभन्दा बाहेकको केसमा चाहिँ एभ्री पार्टनर एन्ड देन हियर इज एभ्री पार्टनर एन्ड देन हियर इज एभ्री पार्टनर होइन. चारवटामा तीनटा इज फर एभ्री पार्टनर. यसरी तपाईँले याद गर्न सक्नुहुन्छ. लेट्स मुभ अहेड. डिस्कस द पार्टनरसिप प्रोपर्टी एन्ड द युजेज अफ सच प्रोपर्टी. पार्टनरसिप प्रोपर्टी भनेको के हो र त्यसको प्रोपर्टी त्यसको चाहिँ युजहरू के हुनसक्छ भनेर एकदमै स्ट्रेट फरवर्ड सिम्पल क्वेसन. सेक्सन 13 पार्टनरसिप एक्टको यसमा चाहिँ पार्टनरसिपको प्रोपर्टी भनेको हामीले पार्टनरसिप बिजनेस गर्ने भनिसकेपछि इन्कम जेनेरेट गर्नको लागि जुन पनि एसेट्समा इन्भेस्टमेन्ट गरेका हुन्छौँ होइन. तपाईँ क्यापनको स्टुडेन्ट भयो भएर आई डोन्ट थिङ्क आई हेभ टु एक्सप्लेन यु द कन्सेप्ट अफ एसेट्स एन्ड एक्सपेन्सेस एन्ड इन्कम. यु अल नो द्याट. सो वाट एभर द एसेट इन्भेस्टमेन्ट इज डन by the partnership firm in order to generate revenue for that partnership firm, all those assets are considered to be the assets of the partnership firm. Register भइसकेपछि if any asset is bought into the firm, that becomes the asset of the firm. र त्यो एसेटलाई चाहिँ पार्टनर्सको चाहिँ रेभेन्यू जेनेरेट गराउनको लागि हो. त्यो पार्टनर्सले आफ्नो पर्सनल पर्पसको लागि युज गर्न पाउँदैनन्. यदि कसैले त्यसलाई पर्सनल पर्पसलाई युज गर्छ, मान्यौँ म मेरो साथीहरू हामी चारजना मिलेर एउटा चाहिँ फर्म खोल्यौँ, पार्टनरसिप फर्म खोल्यौँ जसको काम भनेको चाहिँ हामीले ट्रेडिङ गर्ने हो होइन. सामान किन्छौँ अनि त्यसलाई चाहिँ विभिन्न ठाउँमा बुझाएर हामीले त्यहाँबाट चाहिँ होलसेलमा बुझाएर त्यहाँबाट पैसा लिन्छौँ. भनेपछि त्यसको लागि हामीले एउटा गाडी किनेका छौँ, मान्यौँ एउटा चाहिँ भ्यान, डेलिभरी भ्यान किनेका छौँ. अब स्याटरडे सन्डे या स्याटरडेको दिनमा चाहिँ मैले त्यो डेलिभरी भ्यान अरू ठाउँमा पनि भाडामा लगाउँछु. किनभने अफिस नजिकै मेरो घर चाहिँ अफिस नजिकै थियो अनि अफिसको चाबी मसँग हुने भए गाडीको चाबी पनि मसँग हुन्थ्यो र मलाई ट्रस्ट गरेको थियो. तर मैले स्याटरडे अरू पार्टनर्सलाई नबताइकन त्यसलाई भाडामा लाएर पैसा कमाउँछु भनेपछि भोलिको दिनमा आई एम कन्ट्राभेनिङ द प्रोभिजन्स अफ पार्टनरसिप एक्ट. त्यस्तो अवस्थामा मैले चाहिँ त्यो पर्टिकुलर रेम्युनरेसन त्यहाँबाट आएको जति पनि पैसा हुन्छ, बेनिफिट हुन्छ, त्यो चाहिँ पार्टनर्सहरूसँग मैले सेयर गर्नुपर्छ. किनभने द्याट बेनिफिट इज डिराइभ फ्रम द पार्टनरसिप एसेट एन्ड नट माई पर्सनल एसेट. सो सेक्सन 13 ले के भन्छ, कस्तो एसेटलाई हामी पार्टनरसिप फर्मको एसेट भन्ने. द एसेट्स लेट्स साइड अन्दर पेन. ओके सो द एसेट्स ओरिजिनली बॉट इन द स्टक अफ द फर्म, एसेट्स एक्वायर्ड बाय द फर्म or for the firm for the purpose of in the course of business of partnership हैन. हामीले पहिला बिजनेस स्टार्ट गर्दाखेरि फर्ममा ल्याएको एसेट या पछि बिजनेस गर्दै गइसकेपछि जुन एसेट कमाएको छ, जुन चाहिँ पार्टनरसिपले कमाएको एसेट्सहरू छ, इन्भेस्ट गरेको एसेट्स छ, त्यो एसेट्सहरू प्रोपर्टी अर्न्ड बाय द फर्म इन कोर्स अफ द बिजनेस. यदि कुनै प्रोपर्टी हामीले अर्न गरेका छौँ बिजनेस गर्दै जाँदाखेरि भने बी एन्ड सी पोइन्ट्स आर सिमिलर इन नेचर. Goodwill of the business of the firm earned by partnership. Over the period of time, there is a rapport or reputation that is earned by the business. That is also the asset of the firm. Goodwill is an intangible asset. You all know that. र goodwill लाई चाहिँ books of account मा हामीले asset side मा record गरे तापनि accounting perspective ले self generated goodwill कहिले पनि record हुँदैन. Self generated goodwill भनेको के हो भने हामीले 5 वर्षमा एकदम राम्रो कम्पनी चलायौँ, अब हाम्रो रेपुटेसन भयो, अब हामीले हाम्रो त रेपुटेसन भयो, ल 1 करोडको रेपुटेसन भएछ हैन, त्यही भएर ब्यालेन्स सिटमा हामी देखाउँ भनेर भन्न मिल्दैन. सर त्यसो भए ब्यालेन्स सिटमा किन गुडविल भनेर देखिन्छ त? त्यो एक्वायर्ड गुडविल हो. त्यो हामीले कुनै बिजनेसलाई पे अफ गरेर हामीले चाहिँ लिएका छौँ, त्यो बिजनेसलाई लिएका छौँ. इन एडिसन टु द नेट एसेट्स द्याट वी हेभ इन्भेस्टेड, हामीले केही एक्स्ट्रा पेमेन्ट गरेका छौँ भने त्यस्तो अवस्थामा हामी त्यसलाई गुडविल भन्छौँ. त्यस्तो गुडविललाई हामी बुक्स अफ एकाउन्टमा रिकर्ड गर्छौँ. खै यो तपाईँले चाहिँ क्याप 2 लेभलमा पछि एकाउन्टिङ पढ्दाखेरि पढ्ने कुरा भयो. आइ एम नट फोकसिङ अन द एकाउन्टिङ ट्रिटमेन्ट अफ गुडविल. आइ एम जस्ट ट्राइङ टु से कि ओभर द पिरियड अफ टाइम पार्टनरसिप फर्मले जुन आफ्नो रेपुटेसन बिल्डअप गर्छ र पार्टनरसिप बिजनेस बेच्नु पर्यो हैन. मान्लिउँ म र मेरो साथीले मिलेर पार्टनरसिप फर्म खोलेका थियौँ. हाम्रो इनिसियल लगानी त 2 लाख रुपियाँ थियो, सानो एउटा अफिसबाट सुरु गरेका थियौँ. तर 4 वर्षमा हाम्रो बिजनेस, हामीलाई चिन्ने मान्छेहरू, हाम्रो प्रोडक्ट मार्केटमा एकदमै बढी भयो भने अब कसैले त्यो बिजनेस किन्न आयो भने सोच्नुहोस् है, तपाईँलाई मैले एकदमै लजिकल बताइरहेको छु.
कसैले भन्यो कि ल सुनिलजी तपाईँको बिजनेस हामीलाई दिनुहोस्, हामी किन्दैछौँ तपाईँको बिजनेस भनेर भन्यो। अब बिजनेसको नेचर हेर्ने भने त मसँग के छ, त्यही टेबल कुर्सी छ होइन, अनि त्यसपछि मार्केटबाट ल्याउने सामान त उसले पनि किन्न सकिहाल्छ, मैले बनाउने चिज त उसलाई पनि थाहा हुनसक्छ, तर मेरो जुन ब्रान्ड छ, यो छ रेपुटेसन, त्यसको भ्यालु के लगाउने त मैले भन्दाखेरि मैले त्यसलाई अब सर्टेन तरिकाहरू हुन्छन् गुडविल क्याल्कुलेट गर्ने। गुडविल क्याल्कुलेट गरेर मैले उसलाई चाहिँ गुडविलको भ्यालु भने त्यो अब ल ठिक छ, मेरो हाम्रो एसेट त यति हो, टोटल जम्मा 2 लाखको छ, यहाँबाट बिजनेस सुरु गरेको हो, तर हाम्रो बिजनेस गर्ने एबिलिटी भनेको 50 लाखको छ, सो टोटल 52 लाख हो भने त्यो 50 लाख रुपिसको गुडविल जुन छ द्याट इज डिभाइडेड अमङ 2 पार्टनर्स, म र मेरो साथी बीच हामीले त्यो बिजनेस बेच्दाखेरि हामी डिभाइड गरेर लिन मिल्छ। त्यो पनि त्यो चाहिँ पार्टनरसिप फर्मको एसेट हो, ठिक छ। सो यो भयो गुडविलको कन्सेप्ट। त्यसपछि के भन्छ, एक्सेप्ट अदरवाइज प्रोभाइडेड, यदि पार्टनरसिप एक्टमा, यो ल्याङ्ग्वेजले के भन्न खोजेको भने यदि पार्टनरसिप एक्टमा भनेको छ कि ल सुनिल र अनिल दुईजना पार्टनर्सहरूले बिजनेस गरेका छन्, त्यसमा सुनिलले चाहिँ स्याटरडे सन्डेको दिन गाडी चलाउन पाउने, उसको हिसाबले चाहिँ आफ्नो गर्न पाउने भनेर छुट्टै भनेको छ, क्लियरली लेखिदिएको छ भने द्याट्स ओके। होइन भने चाहिँ राइट्स एन्ड इन्ट्रेस्ट इन द प्रोपर्टी अक्वायर्ड विथ मनी बिलोङ्गिङ टु द फर्म shall be deemed to have been acquired for the firm, फर्मको लागि एक्वायर गरेको मानिने छ र पर्सनल पर्पसको लागि एक्वायर गरेको मानिने छैन। नो पार्टनर्स shall use, हेर्नुहोस्, नो पार्टनर्स shall use or cause to use the property of partnership firm for any other purpose other than the purpose of partnership business, सेक्सन 14 ले भन्छ पार्टनरसिप एक्ट 2020 ले, जुन कुरा अघि हामीले एक्सप्लेन गर्यौँ। सो तपाईँले चाहिँ अलिकति ब्रिफली पार्टनरसिप, अब यसको चाहिँ सर माथि लेख्दाखेरि अब 5 मार्क्सको कन्टेन्टको लागि हामीलाई 4वटा पोइन्ट लेखेर चित्त बुझ्दैन भन्यो भने तपाईँले फर्स्टमा के लेख्नुहोस् भनेपछि इट इज द ड्युटी अफ द पार्टनर्स अफ एभ्री फर्म or every partner of the firm to utilize the assets as per the partnership agreement in the benefit of the firm, where the benefit so received is divided among all the partners as per the agreed ratio, if not equally, होइन। And no partner has the right to use the asset for his own purpose except otherwise provided in the agreement. If the partner uses the property of the firm in his personal capacity and derives some kind of advantage from there, then he is liable to share the benefits received with the other members of the partnership firm or the partners of the firm. Full stop. यो तपाईको brief explanation भयो, to the point. त्यसपछि लेख्नुहोस्, as per section 13 of Partnership Act 2020, the property of partnership shall be as follows भनेर तपाईले यो पोइन्टहरु लेख्न सक्नुहुन्छ, हैन। एकदमै सर्ट स्वीट कन्टेन्ट पनि बन्यो, अनि त्यसपछि तपाईलाई चाहिँ आफूले लेख्दाखेरि स्याटिस्फ्याक्सन पनि भयो। ओके, नाउ लेट्स गो टु क्वेशन नम्बर 2। क्वेशन नम्बर 2 मा भन्छ सर्ट आन्सर क्वेशन्स। अब सर्ट आन्सर क्वेशन भने पनि दिएको त 5 मार्क्सकै छ, हामीले लेख्नुपर्ने कन्टेन्ट त लगभग सिमिलर टु व्हाट वी हैव डन अर्लियर, हैन। व्हाट इज सोलुसियो इन्डेबिटी भनेर भन्छ, हैन। इन्डेबिटी, सोलुसियो इन्डेबिटी भन्ने एउटा जुन कन्सेप्ट छ, यो कन्सेप्ट क्यान बी लिङ्क टु क्वाजी कन्ट्र्याक्ट्स एज वेल। क्वाजी कन्ट्र्याक्टसँग पनि लिङ्क गर्न सकिन्छ, व्हिच इज अल्सो नोन एज इम्प्लाइड कन्ट्र्याक्ट्स और स्युडो contracts, or which are also known as semi judicial contracts। अनि यो कन्ट्र्याक्ट के को आधारमा छ त, यो इम्प्लाइड कन्ट्र्याक्ट्स भन्दाखेरि एउटा रुल हुन्छ, एउटा डक्ट्रिन छ, एउटा प्रिन्सिपल छ, डक्ट्रिन। यो डक्ट्रिन भनेको के हो, डक्ट्रिन भनेको प्रिन्सिपल हो, हैन। डक्ट्रिन, यो प्रिन्सिपल के हो, यो प्रिन्सिपल हो डक्ट्रिन अफ अनजस्ट इनरिचमेन्ट। अनजस्ट इनरिचमेन्ट, मेरो यहाँ ठाउँ पुगेन, आई होप यु अन्डरस्ट्यान्ड। अनजस्ट इनरिचमेन्ट, हैन। अनजस्ट इनरिचमेन्ट भनेको के हो, कुनै पनि मान्छेले कहिले पनि अर्काको कस्टमा, अर्काको लगानीमा भएको चिजको चाहिँ अनायास बेनिफिट लिनु हुँदैन। अर्काको खर्चमा सिम्पल एकदमै लेमेन टर्म्समा भन्नुपर्ने भने अर्काको खर्चमा आफूले मोज गर्नु हुँदैन भनेर भन्छ। अब यसको मतलब सर साथीहरूले त खुवाउँछ नि चिया बिस्कुट भनेर भन्नु होला, हैन। द्याट इज अ डिफ्रेन्ट थिङ।
त्यो भनेको इज नट अ बिजनेस ट्रान्जेक्सन। त्यहाँनिर तपाईँले भोलन्टरी आउट अफ लभ एन्ड अफेक्सन तपाईँले साथीलाई, तपाईँले आफ्नो पार्टनरलाई, आफ्नो फ्रेन्डलाई, आफ्नो फ्यामिली मेम्बर्सलाई केही खुवाउनुहुन्छ, केही गिफ्ट गर्नुहुन्छ भने दिज आर द एक्सेप्सनल केसेस। त्यसको कुरा यहाँ गरेको होइन। त्योभन्दा बाहेकको केसमा कसैले चाहिँ कमर्सियली कसैको बेनिफिट लिन खोज्छ विथआउट पेइङ द रेम्युनरेसन फर सच एक्टिभिटी भने त्यस्तो अवस्थामा चाहिँ हामीलाई क्वाजी कन्ट्र्याक्ट भन्ने जुन इम्प्लाइड कन्ट्र्याक्ट छ त्यसले समात्छ, या त्यस अन्तर्गत हामीले चाहिँ वी आर लायबल टु पे फर द बेनिफिट रिसिभ। अब यसको लागि तपाईँको आइक्यानको बुक जुन छ, तपाईँसँग जुन स्टडी मेटेरियल छ त्यसमा क्वाजी कन्ट्र्याक्ट भनेर छुट्टै एउटा च्याप्टर छ। त्यो च्याप्टर अन्तर्गत तपाईँले चाहिँ डिफ्रेन्ट पोइन्ट्सहरू दिएको छ, एउटा चार्ट बनाएको छ त्यहाँनिर। अनि त्यसमा चाहिँ तपाईँलाई हुन्छ नि जसमा चाहिँ वर्क नट टु लिभ फिनिस्ड अनि नर्चरिङको एक्सपेन्सेसहरू, मेडिकल एक्सपेन्सेसहरू इत्यादि इत्यादिको कुराहरू गरेको छ। तर हामीले पहिला जति यो नेसनल सिभिल कोड एक्ट आउनुभन्दा अगाडि जुन सिलेबस थियो त्यतिखेर पढ्दाखेरि चाहिँ हामीलाई क्वाजी कन्ट्र्याक्ट भनेर स्पेसली 6वटा डिफ्रेन्ट हेडिङ्स अन्तर्गत हामीले पढ्नु पर्थ्यो होइन। अहिले चाहिँ झन् राम्रो के गरिदियो भनेपछि अझै मोर हेडिङ्सहरू थपिदियो सो द्याट त्यसको अलिकति एरिया अझै एक्सपान्सन होस्, मान्छेलाई डिफाइन गर्न सजिलो होस् र मान्छेलाई चाहिँ त्यसमा बुझ्न सजिलो होस् कि ल योनिर चाहिँ this although there is no express contract for this, but because of this activity and this comes under the doctrine of unjust enrichment, I am liable to pay or somebody is liable to pay हैन। सो त्यो दायरा ठुलो गराउनको लागि there are more points included in those chapters। सो तपाईँले क्वाजी कन्ट्र्याक्टको च्याप्टर पढ्दाखेरि इफ यु रिड दिस च्याप्टर टुगेदर हैन, त्यसमा भएको पोइन्ट्सहरू अब हामीलाई अहिलेको आजको सेसनमा त्यो सबै डिस्कस गर्न पोसिबल छैन। सो मैले सोलोसियो इन्डेबिटीसँग रिलेटेड जुन अनजस्ट इन्रिचमेन्टको कुराहरू छ स्पेसिफिकली which are written under chapter 16 of नेसनल सिभिल कोड एक्ट, त्यो कुरालाई चाहिँ म डिस्कस गर्छु। मैले त्यही बोनस भनेको तपाईँलाई आज म बताउने कुरा भनेर। सो जेनरली अब फर्स्टमा हामी यो क्वेसनमा बिकज सोलोसियो इन्डेबिटी इज द पार्ट अफ योर अनजस्ट इन्रिचमेन्ट होइन, यो भनेको चाहिँ के हो भने हामीले कसैलाई कुनै पेमेन्ट गऱ्यौँ जुन पेमेन्ट हामीले गर्नुपर्ने जरुरी थिएन भनेपछि जो मान्छेले पेमेन्ट पायो त्यो मान्छेले हामीलाई फिर्ता गरिदिनुपर्छ। इट्स अ सिम्पल ल। के भन्छ is a Latin term that means payment of what is not owing. Not owing means we don't owe that person, or we are not liable to pay that money, but we paid. In Roman law, it refers to payment of debt that does not exist. हैन, तपाईँ कुनै रामप्रसाद भन्ने मान्छेलाई श्यामप्रसाद भन्ने मान्छेले झुकिएर मैले तपाईँलाई 1 लाख रुपियाँ दिनु पर्थ्यो ल लिनुहोस् भनेर चाहिँ ऊ हातमा राखेर गयो भने रामप्रसादले जय लक्ष्मी माता कहाँबाट म माथि ठुलो कृपा भएछ लक्ष्मी माताको, मैले चाहिँ अब यो पैसा रमाइलो गर्नुपर्ने पाउने भयो भनेर चाहिँ he cannot say so. Okay, so it's not his liability, it's not his right to enjoy that money because that money was not owed to him by anybody or say whoever paid the money हैन। त्यस्तो अवस्थामा के गर्ने, इट इज हिज ड्युटी टु पे द मनी ब्याक। अनि क्वाजी कन्ट्र्याक्ट अन्तर्गत किन आयो, किन इम्प्लाइड कन्ट्र्याक्ट अन्तर्गत यो आयो भन्नुहुन्छ भने किनभने यदि यस्तो नहुने हो भने त हैन लुट मान्छेले चाहिँ हुन्छ नि जुन चाहिँ अनड्यू एडभान्टेज त कति लिन्छन्, अनि मान्छेले चाहिँ सधैँ अरूलाई चाहिँ दमन गर्न सक्छ, अरूलाई चाहिँ झुक्याउन सक्छ, छक्याउन सक्छ र त्यसबाट उसको एडभान्टेज, अनि त्यसै ह्युम्यानिटीको कुरै आएन। सो in a very simple words हैन, to establish the human emotions, to establish the human emotional logic behind your liabilities, यो एउटा क्वाजी कन्ट्र्याक्टलाई चाहिँ लले although not expressly written or say orally expressed, these are under the purview of your quasi contract। यस्तो अवस्थामा लायबिलिटी क्रिएट गराइदियो। अनि अनजस्ट इन्रिचमेन्टले के भन्छ, अनजस्ट इन्रिचमेन्टले चाहिँ एउटा देयर इज अ डक्ट्रिन व्हिच सेज नेमो डेबिट लोकोप्लेटरी एक्स लिनिया, कुनै ठाउँमा जस्टुवा लेखेको छ, कुनै ठाउँमा चाहिँ डिफ्रेन्ट वर्डले यसलाई मेन्सन गरेको छ हैन। सो नो वान क्यान गेट रिच एट द एक्सपेन्स अफ द अदर भनेर भन्छ। कुनै पनि मान्छे चाहिँ अर्काको एक्सपेन्समा आफू रिच हुन पाउँदैन भनेर भन्छ। त्यही कुरालाई हाम्रो नेसनल सिभिल कोड चाहिँ एक्ट जुन छ त्यसले चाहिँ मेन्सन गरिदिएको छ र त्यो हाम्रो सेक्सन 664 देखि लिएर सेक्सन 670 सम्म, 664 देखि लिएर सेक्सन 670 सम्म यो कुराहरू मेन्सन गरेको छ। 671 भनेको त फाइल गर्ने लसुट फाइल गर्ने टाइम फ्रेमको कुरा मात्रै हो। सो पोइन्ट्सहरू कस्तो कस्तो अन्तर्गत कस्तो कस्तो सेसनमा हामीले अनजस्ट इन्रिचमेन्ट भएको हुन्छ। एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट के छ, एक्जाम पोइन्ट अफ भ्यूले तपाईँलाई चाहिँ यही अनजस्ट इन्रिचमेन्टमा मात्रै पनि क्वेसन सोध्न सक्छ 5 मार्क्सको, या तपाईँलाई कुनै पोइन्ट्सहरू दिएर व्हाट आर द पोइन्ट्स टु बी कन्सिडर टु आइडेन्टिफाई द केसेस अफ अनजस्ट इन्रिचमेन्ट भनेर यो 3टा पोइन्ट्सहरू जुन हुन्छ, यदि
कसैको प्रोपर्टी कसै अर्को कारणले इन्क्रिज हुन्छ या लायबिलिटी डिक्रिज हुन्छ, दुईटा कुरा इम्पोर्टेन्ट छ। हेर्नुहोस् है, यदि मैले कसैको मोबाइल फोन भेटाएँ या कसैको कुनै सामान भेटाएँ होइन, फर इक्जाम्पल ल्यापटप भेटाएँ, त्यो सामान कसैको हो, त्यो मेरो होइन, त्यसको कारणले के भयो, मेरो एसेट इन्क्रिज भयो नि। द्याट इज अल्सो अनजस्ट इन्रिचमेन्ट। मैले पैसा नतिरिकन मैले ल्यापटप एसेट बढिरहेको छ मेरो। अनि अर्को चाहिँ मेरो लायबिलिटीमा रिडक्सन भयो। मैले रामप्रसादलाई 1 लाख रुपियाँ दिनुपर्ने थियो, ठिक छ, मैले रामप्रसादलाई 1 लाख रुपियाँ दिनुपर्ने थियो। मानिलिउँ एक दिन ऊ मेरो घरमा आयो एकदम अर्जेन्ट परेर, तिमीले मसँग जुन 1 लाख रुपियाँ लिएका थियो नि त्यो देऊ भन्नलाई आएको थियो, तर त्यो बेलामा मेरो घरमा चाहिँ म थिएन। त्यो घरमा मेरो सट्टामा मानिलिउँ कि मेरो चाहिँ भाइ थियो या मेरो साथी आइरहेको थियो एकछिन मलाई भेट्नको लागि। म चाहिँ एकैछिन बाहिर काम छ भनेर पसलतिर गएको थिएँ। अनि त्यो साथीले मेरो साथी सुनिलको डेट रहेछ, मै पे गरिदिन्छु नि त, उसले दिइहाल्छ नि भनेर उसले चाहिँ तुरन्त अर्जेन्ट परेको रहेछ भनेर पेमेन्ट गरिदियो 1 लाख रुपियाँ। भनेपछि भोलिको दिनमा मैले चाहिँ अब आनन्द भयो, तँलाई मैले पे गर्न भनेको थिएन, किन पे गरिस् होइन, मैले तँलाई गर भनेको थिएन, अब फच्या भयो भन्न मिल्दैन। सिन्स somebody paid off my liability and there was reduction in my liability without reduction in my asset, then in such case म अनजस्ट इन्भेस्टमेन्ट भएको मान्छु। किनभने त्यो 1 लाख रुपियाँ त मैले पहिला लिएको थिएँ नि, एउटा टाइममा त मेरो एसेट इन्क्रिमेन्ट भइसकेको छ। भनेपछि त्यस्तो अवस्थामा मैले अनजस्ट इन्भेस्टमेन्ट गरेको मानिन्छ र मैले त्यो पैसा मेरो साथीलाई फिर्ता गर्नुपर्ने हुन्छ, पे ब्याक गर्नुपर्ने हुन्छ। इफ अदर्स प्रोपर्टी इज युज्ड फर हिम अर हर, दिस इज द सिमिलर केस। मैले कसैको प्रोपर्टी युज गर्छु फर माई ओन एडभान्टेज, फर माई बेनिफिट, कमर्सियली, अगेन भोलुन्ट्रीली कसैले दिएको छ। मेरो साथीले मलाई ल मोटर बाइक चला नि त 2 दिनको लागि भनेर दियो, मैले चलाएँ, नो प्रब्लम होइन। अब उसले चाहिँ डिप्रेसन भयो, पैसा क्लेम गर्छु भन्न मिल्दैन, उसले भोलुन्ट्री दिएको हो होइन। त्यस्तै हामीले ग्र्याचुअस एक्ट भनेर भन्छौँ होइन, ग्र्याचुअस एक्ट अन्तर्गत भएको कुरा भएन। तर अब उसले चाहिँ मलाई मोटर बाइक दियो अनि मैले चाहिँ त्यो मोटर बाइक युज गरेर भाडामा दिएर त्यहाँबाट पैसा कमाएँ भनेपछि मैले अनजस्ट अर्कोको एसेट युज गरेर अनजस्ट इन्भेस्टमेन्ट गरिरहेको छु। सो यसको चाहिँ जुन प्रिन्सिपल छ यो तपाईँलाई चाहिँ ल्याटिन टर्म्स, एउटा इम्पोर्टेन्ट ल्याटिन टर्म हो, एक्जाममा यस्तो इम्पोर्टेन्ट ल्याटिन टर्महरू आइरहेको हुन्छ। मैले तपाईँलाई सायद भिडियो हेर्नु भएको छ भनेको छु, नभए तपाईँले जुन टिचरले पढाउनु भयो, देयर आर लिस्ट अफ दोज टर्म्स। अब भएन भने हामी कुनै अरू दिन अरू क्लासमा त्यो कुरा पनि डिस्कस गरौँला। देयर आर लिस्ट अफ दोज टर्म्स जसमा चाहिँ तपाईँले एक्जाममा तपाईँले अब्जेक्टिभमा पनि आउन सक्छ, प्लस सब्जेक्टिभ क्वेसन लेख्दाखेरि पनि तपाईँलाई यो टर्म्सहरू याद भएर लेख्न सक्नुभयो भने यु विल गेट गुड मार्क्स। अनि थोरै छ, देयर आर नट मोर होइन, तपाईँलाई चाहिँ याद गर्न सजिलो पनि छ, याद हुनु पनि पर्छ, तपाईँले गर्नु पनि पर्छ। सो यसमा जस्तै यसको लागि नेमो डेबिट लोकोप्रोप्राइटरी एक्स एलिनिया ज्याक्सुरा भनेर भनेको छ। मैले भने यो ज्याक्सुरा भन्ने वर्डको ठाउँमा कुनै ठाउँमा यु माइट सी द वर्ड रिटन एज JUSTUA जस्टुवा रिफरिङ टु जस्टिस होइन। सो यो पनि कहिले लेखेको देख्नु भएको छ भनेपछि दिस इज नट रङ, सम अफ द अथर्स हेभ युज इट डिफ्रेन्टली इन देयर बुक्स, सो यु जस्ट क्यान युज द्याट वर्ड एज वेल। सो नेमो डेबिट लोकोप्रोप्राइटरी एक्स एलिनिया जस्टुवा या ज्याक्सुरा भनेर आयो भने दिस मिन्स नो वान क्यान गेट रिच एट द एक्सपेन्स अफ द अदर। अब एक्जाममा ठ्याक्क त्यही सेन्टेन्स नो वान क्यान गेट रिच एट द एक्सपेन्स अफ द अदर भनेर आएको छैन, तर नो वान सुड बिकम वेल्दी बाई एक्सप्लोइटिङ अर सफरिङ अनदर भनेर आएको छ भने पनि इट्स द सेम थिङ, यु क्यान रिलेट इट र यु क्यान टिक द्याट आन्सर, यु क्यान सेलेक्ट द्याट आन्सर। अनि अनजस्ट इन्रिचमेन्ट, अब हामी यही च्याप्टरलाई थोरै छ म डिस्कस गरिहालेँ एज अ बोनस, मैले भयो तपाईँलाई बुझाउने मेरो इन्टेन्सन थियो। सो लेट्स स्टार्ट फर्दर। अनजस्ट इन्रिचमेन्ट कस्तो कन्डिसनमा हुँदैन त, कस्तो कन्डिसनमा हुन्छ हामीले भन्यौँ यहाँनिर 3टा कन्डिसन, भेरी भेरी इम्पोर्टेन्ट कन्डिसन्स होइन। 3टा कन्डिसन्सहरू थियो, यदि कसैको एसेट इन्क्रिज हुन्छ, यदि कसैको लायबिलिटी डिक्रिज हुन्छ, अनि यदि कसैको चाहिँ प्रोपर्टी लिएर कसैले चाहिँ अनड्यू बेनिफिट लिन्छ, एडभान्टेज लिन्छ, कमर्सियली गेन गर्छ भने अनड्यू एडभान्टेज हुन्छ, अनजस्ट इन्रिचमेन्टको केस आयो। जो मान्छेले त्यो बेनिफिट पाएको हो त्यो कुरा फिर्ता गर्नु पर्यो। अनि कस्तो केसमा अनजस्ट इन्रिचमेन्ट हुँदैन, यदि सर्भिस गुड्स उसको लागि चाहिँ ल र कन्ट्र्याक्ट अनुसार हामीले गरेका छौँ। मैले तपाईँलाई मानिलिउँ तपाईँले चाहिँ CA को कोर्स पढ्न आउनुभयो र मैले भनेको छु कि तपाईँलाई म 15 दिनमा मर्कन्टाइल लजको पुरै रिभिजन गराउँछु, त्यसको लागि म
₹5000 चार्ज गर्छु भनेर मैले तपाईँलाई भने र तपाईँले एग्री गर्नुभयो, तपाईँ र म बिच एग्रिमेन्ट भयो भने अब त्यस्तो अवस्थामा मैले तपाईँले चाहिँ मेरो अनड्यू एडभान्टेज लिएको या मैले तपाईँको अनड्यू एडभान्टेज लिएको मानिँदैन। पैसा लिइसकेपछि मैले नि सर्भिस दिनु पर्यो, सर्भिस दिइसकेपछि तपाईँले नि पैसा दिनु पर्यो। कुल मिलाएर हामी एक अर्कालाई हामी कन्सिडरेसन प्रोभाइड गरिरहेको हुन्छौँ। द्याट इज एज पर द कन्ट्र्याक्ट। त्यस्तो अवस्थामा चाहिँ हामीले अनजस्ट इन्रिचमेन्ट भएको भन्न मिल्दैन, बिकज वी बोथ आर गेनिङ सम काइन्ड अफ बेनिफिट फ्रम इच अदर, which is a consideration and which is as per law. त्यस्तै गरी if the person from whom any goods, services, benefit or advantage have been obtained has agreed with free consent not to take back or reimburse the same. अब कसैले भने मैले मेरो साथीलाई भने म घुम्न जाँदैछु 20 दिनको लागि, यो बाइक तसँग राख, त यसले चाहिँ जे गर्दा पनि हुन्छ, तैँले भाडामा दिइस् भने नो प्रब्लम, खालि बिगार्न काम नगर, अरू तैँले चाहिँ यसबाट एडभान्टेज भाडामा लगा, के गर, पैसा कमा, मलाई केही मतलब छैन भनेर मैले उसलाई एक्सप्रेसली एग्री गरेको छु, भोलुन्टरी दिएको छु र उसले त्यहाँबाट एडभान्टेज गर्यो। या मैले मेरो साथीलाई ल यार त यो मेरो ल्यापटप राख, मसँग 3टा ल्यापटप थियो, एउटा तँलाई चाहिँ अफिसमा काम गर्न पुरानो ल्यापटप चाहिन्छ होइन प्र्याक्टिस गर्नलाई, ल त राख भनेर भने त्यस्तो अवस्था पनि अनजस्ट इन्रिचमेन्ट भएको मानिँदैन, बिकज मैले भोलुन्टरी गरिरहेको छु भनेर भन्छ। र यदि पर्सनले कसैले अनजस्ट इन्रिचमेन्टको बेनिफिट लियो भने त्यस्तो अवस्थामा अब्लिगेसन बियर गर्नुपर्छ। अब्लिगेसन बियर गर्नुपर्छ भनेको मतलब चाहिँ हामीले पैसा पेमेन्ट गर्नुपर्छ भनेर भन्छ। यो त तपाईँहरूलाई थाहा छँदै नै छ। अनि अब अघिको कुरा आयो सेक्सन 665 र 666 होइन, यो दुईटा जुन माथि नोट्समा लेख्न आएको थियो। अब यो नोट्स लेख्दाखेरि तपाईँले के गर्ने त होइन, यहाँनिर त तपाईँले जम्मा 2टा पोइन्ट आन्सर लङ आन्सर भनेको छ, फेरि सरी सर्ट आन्सर भनेको छ, अनि एकदम आधा पेज तपाईँलाई लेख्दाखेरि चाहिँ एक प्याराग्राफमा लेखेर सकाएर मजा आइरहेको छैन 5 मार्क्स लाग्यो भनेपछि फर्स्ट राइट के होइन, हाम्रो सोलोसियो इन डेबिटी इज द कन्सेप्ट अफ अनजस्ट इन्रिचमेन्ट। अनजस्ट इन्रिचमेन्ट मिन्स being rich at the expense of the other, which is the principle of, or say the doctrine of unjust enrichment, meaning nemo debet loco proprietary ex alinea jaxura या justua भनेर तपाईँले लेख्न सक्नुहुन्छ इन ल्याटिन। दिस मिन्स नो वान क्यान गेट रिच एट द एक्सपेन्स अफ द अदर। एन्ड अनजस्ट इन्रिचमेन्ट अराइजेस इन 3 डिफ्रेन्ट केसेस, जहाँनिर एसेटको इन्क्रिमेन्ट हुन्छ, लायबिलिटीको रिडक्सन हुन्छ, अनड्यू एडभान्टेज हुन्छ। 3टा पोइन्ट लेख्न सक्नुहुन्छ र त्यसपछि लेख्न सक्नुहुन्छ सोलिसियो इन डेबिटी मिन्स होइन पेइङ टु वाट इज नट ओड, र जो मान्छेले चाहिँ त्यसको बेनिफिट लिन्छ, जसलाई पेमेन्ट गरिन्छ, पैसा नदिनुपर्ने मान्छेलाई हामीले दियौँ भने त्यो जसले पैसा लिएको छ या जसले पैसा एक्सेप्ट गर्यो त्यसको लायबिलिटी हुन्छ, फिर्ता गर्ने भनेर हामीले लेख्न सक्छौँ। र पेमेन्ट, इट इज अ पेमेन्ट मेड बाई मिस्टेक, इट इज रिसिभिङ पेमेन्ट बाई मिस्टेक द्याट इज नट ड्यू or does not have the right to demand such payment, त्यही भएर obligation create हुन्छ। अनि 665 ले चाहिँ things taken by mistake should be returned. If any person takes or receives by mistake any goods which he or she is not entitled to take or receive, भनेको the other person did not owe to them, then he or she shall return the goods to the person from whom he or she has taken or received from. जसबाट लिएको हो त्यो चाहिँ हामीले फिर्ता गरिदिनुपर्छ भनेर भन्छ। अनि त्यस्तै गरी सेक्सन 666 ले भन्छ टु पे ब्याक द डेट पे बाई मिस्टेक। If a person pays a debt to another person by mistake because such person thinks that he or she is bound to do so and proves that he or she is not bound to pay such debt, then other person who receives such amount shall return it to him or her. Similar case हो यो पनि हैन, तर प्रुफ चाहिँ गर्नु पर्यो कि पहिला दिइसकेपछि पछि थाहा हुनु पर्यो हामीलाई कि यो चाहिँ हामीले दिनुपर्ने थिएन भनेर हैन। अब अलरेडी अर्को मान्छेले प्रुफ गरिदियो कि तिमीले मलाई दिनै पर्ने थियो यो कुरा भन्ने कुरा प्रुफ गर्यो भने त इट डजन्ट बिकम अगेन, यो त कन्ट्र्याक्ट अन्तर्गतको कुरा आउने भयो हैन। सर पैसा त दियो प्रुफ गर्न सकेन, अर्कोले पनि प्रुफ गर्न सकेन भने के हुन्छ, अर्कोले पनि प्रुफ गर्न सकेन भने दिस क्वाजी कन्ट्र्याक्ट इज इन एक्जिस्टेन्स, त्यही त भनिरहेको छ फिर्ता गरिदिनुपर्छ भनेर हैन। तर अब के चाहिँ यसमा के चाहिँ बुझ्नु भएन भने मैले तपाईलाई पैसा दिनुपर्ने थियो, म दिन आए, अनि त्यसपछि मैले चाहिँ मैले दिनुपर्ने थिएन फिर्ता भन्दैमा तपाईले मलाई पैसा फिर्ता दिनुपर्ने त हैन नि, मैले भने बुझ्नु भयो नि। तपाईसँग मैले लोन लिएको थिएँ 1 लाख रुपैयाँ, मैले तपाईलाई 1 लाख बुझाउन आए तपाईले पैसा लिनुभयो, पछि मैले आएर हैन मैले तिर्नै पर्ने थिएन भनेर भन्दैमा त मैले पैसा यो सोलुसियो इन्डेबिटी या भनौँ न हामीले अनजस्ट इन्रिचमेन्ट भयो, तैँले मेरो पैसा फिर्ता गर्नुपर्छ भनेर मैले तपाईसँग झगडा गर्न पाउँदिनँ, किनभने तपाईसँग कन्ट्र्याक्ट हुन्छ, किनकि प्रोपर डकुमेन्टेसन हुन्छ। यदि त्यहाँनिर डकुमेन्टेसन तपाईँले देखाउन सक्नु भएन भने तपाईँको मुद्दा पर्दाखेरि तपाईँले चाहिँ त्यो कुरा प्रुभ गर्न सक्नुभयो इन वान वे अर अदर, किनभने लले त मल्टिपल एस्पेक्ट्सलाई हेर्छ, खालि मौखिक रूपमा चाहिँ भनेकै हो भगवान कसम भनेको हो, पशुपतिनाथको कसम भनेको भन्दैमा त मान्दैन लले हैन। सो इफ यु क्यान प्रेजेन्ट प्रोपर
evidence that I actually owed money to you, then मैले क्लेम गर्दैमा चाहिँ त्यो पैसा तपाईँले फिर्ता दिने होइन. Under the law, you are privileged to get that money. तपाईँले त्यो पैसा पाउनुहुन्छ, फिर्ता गर्नु पर्दैन. So, त्यस्तै गरी to return the goods or amounts taken with malified intention. हेर्नुस् है, दुईटा इन्टेन्सन हुन्छ, बोनाफाइड इन्टेन्सन र म्यालिफाइड इन्टेन्सन. बोनाफाइड इन्टेन्सन भनेको गुड इन्टेन्सन, म्यालिफाइड इन्टेन्सन भनेको ब्याड इन्टेन्सन. मैले कसैको सामान चाहिँ हैन त्यसलाई थाहा भयो भने ठिकै छ भनेर दिउँला, थाहा भएन भने म फच्चा गरिदिन्छु, पच पार्दिन्छु. हैन, हामी सानो सदा भन्थ्यौ नि, यो पेन कसको 1 2 3 कसैले बोलेन भने पच पार्दिन्छु. आई डोन्ट नो तपाईले गर्नुभयो कि भएन. म सानो सदाखेरि चाहिँ त्यो हामी माझ एउटा जिस्किने एउटा साथीहरुसँग जिस्किने माहौल हुन्थ्यो हैन. कसैको सामान पायो भने whose good is this, whose pen is this, if nobody is claiming then I'll claim it to be mine, 1 2 3 भनेर यसरी हामी जिस्किन्थ्यौं. त त्यस्तो त्यो भनेको पनि के हो, अनजस्ट एन्जमेन्ट हो. इफ somebody is taking your property, your goods, your money and taking the advantage of that one, then it is their liability to give back. If that good, that service or that money is lost, या सर्भिस त लस्ट हुने कुरा भयो हैन, गुड इज लस्ट, मनी इज लस्ट भनेपछि गुड छ, गुडै फिर्ता गर्नु पर्यो इन अ गुड कन्डिसन. फेरि गुड छैन, त्यस्तो अवस्थामा हामीले गुड हरायो केही भयो भने चाहिँ we should return the money which is attributable to such goods. त्यो गुड्स पर्टिकुलर गुड्सलाई चाहिँ कति पैसा पर्ने थियो त्यो पैसा अनुसारको हामीले चाहिँ त्यो पैसा चाहिँ हामीले रिम्बर्स गर्नुपर्ने हुन्छ. we will have to reimburse that amount. अनि त्यस्तै गरी पैसाको केस छ भने यदि कसैको पैसा हामीले लिएका छौं हैन, टेबलमा राखिरा थियो अनि त्यसपछि उसलाई याद भएन, हामीले लिदियौं अनि लियौं, त्यो पैसालाई युटिलाइज गर्यौं, 1 महिनापछि त्यो मान्छेले हरायो भनेर सोचिरहेको थियो अनि हामी पछि कुरा गर्दै गर्दै हामीले भनि पनि हाल्यौं कि त्यो पैसा त मसँग छ, त्यो दिन तिमीले झुकेर गरेछौ, मैले पनि गोजीमा हालेको थिएँ, बिर्सेछु भनेर भन्यो भने त्यस्तो अवस्थामा साथी होला ठिकै छ भइहाल्यो भने त इट्स अ डिफरेन्ट थिङ. हैन भने चाहिँ जुन दिनदेखि पैसा युज गरेको त्यो दिनदेखि पेमेन्ट गरेको दिनसम्म यु विल ह्याभ टु पे द इन्ट्रेस्ट एज पर द प्रिभेलिङ मार्केट रेट्स. मार्केट रेट अनुसारको चाहिँ उसले इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने हुन्छ. अगेन आई एम टेलिङ यु, यदि कसैले भोलन्टरी हो, साथी हो र उसले चाहिँ पर्दैन ल भइहाल्यो, तिमीले पैसा दिउ म त हरायो भन्ने सोचिरहेको थिएँ, धन्न तिमीसँग रहेछ, केही भएन भने त फाइन. यदि होइन त्यसो भए तिमीले किन चलाएको, तिम्रो ड्युटी थियो मलाई त्यतिखेर इन्फर्म गर्नुपर्ने, तिमी 6 महिनापछि आएर भन्दैछौ 6 महिनाको मार्केटमा मैले यति ब्याज पाउँथे, देऊ मलाई ब्याज पनि भन्यो भने ब्याज दिनुपर्छ त्यस्तो अवस्थामा. त्यही भएर त ल भयो. त्यही भएर तपाईँलाई मोरली करेक्ट बनाउन खोज्यो के लले हैन. इट्स नट जस्ट अबाउट गिभिङ यु द डिरेक्सन बट ल इज ट्राइङ टु मेक यु मोरली करेक्ट सो द्याट तपाईँले यस्तो सिचुएसन आयो भने त्यसलाई कसरी डिल गर्ने, तपाईँको लायबिलिटी के हुन्छ भन्ने कुरा लले बताइदियो. त्यस्तै गरी टु रिपे द डेट पेड बाई थर्ड पर्सन. मैले हरिप्रसाद भन्ने मान्छेलाई पैसा पेमेन्ट गर्नुपर्ने थियो तर मसँग पैसा थिएन, त्यतिखेर मेरो साथीले चाहिँ ल न त म पैसा पेमेन्ट गरिदिन्छु भनेर उसलाई पेमेन्ट गरिदियो भनेपछि मैले मेरो साथीलाई यो भन्नु भएन, तँलाई कसले भनेको थियो किन पेमेन्ट गरिस्, म दिन्न भन्नु भएन. मैले मेरो लायबिलिटीमा रिड्युस गरिदियो जसले त्यसलाई मैले रिपेमेन्ट गरिदिनुपर्छ, मैले मेरो साथीलाई पेमेन्ट गर्नुपर्छ. सो हरिप्रसादको सट्टामा कसलाई पेमेन्ट गर्ने भए, म मेरो साथीलाई पेमेन्ट गर्ने भए. द्याट इज माई लिगल अब्लिगेसन. अनि सर साथीले आएर पर्दैन यार भइहाल्यो, मसँग अरबौं रुपियाँ छ, त्यसले लागि 1 लाख रुपियाँ खर्च गर्दै केही पर्दैन भन्यो भने के गर्ने, खुसी हुने, पशुपतिनाथमा गएर दर्शन गर्ने या मस्जिदमा जाने या चर्चमा जाने या स्तूपामा जाने, जहाँ जाने थ्याङ्क यू गड भनेर भन्ने, हे भगवान, हे क्राइस्ट, हे अल्लाह, थ्याङ्क यू भनेर भन्ने, फाइन. साथी रहेछ, रमाइलो रहेछ, त्यो त रमाइलो नै भइहाल्यो. अनि राइट टु क्लेम रिइम्बर्समेन्ट इफ पेएबल ट्याक्स पेड बाई अनदर पर्सन. दिस इज द सेम केस हैन. मैले तिर्नुपर्ने ट्याक्स, किनभने ट्याक्स मेरो लायबिलिटी हो, मैले तिर्नुपर्ने ट्याक्स गभर्नमेन्टलाई, कुनै स्टेटलाई, कुनै लोकल अथोरिटीलाई मैले कुनै ट्याक्स पे गर्नुपर्ने छ, तर मैले नगरिकन मेरो साथीले आएर त्यो पेमेन्ट गरिदियो, कुनै अरू मान्छेले पेमेन्ट गरिदियो भने पनि मैले जसले पेमेन्ट गरिदियो उसलाई त्यो पैसा पेमेन्ट गरिदिनुपर्छ, किनभने डक्ट्रिन अफ अनजस्ट इन्रिचमेन्ट अनुसार म उसको खर्चमा म धनी बन्न सक्दिनँ. मैले नतिर्नु भने त म धनी बन्नु हो नि, मेरो गोजीबाट पैसा बचाउनु हो नि, त्यो गर्नु भएन मैले. त्यस्तै गरी द फाइन्डर अफ लस्ट गुड्सको कुरा छ हैन. अब यदि कसैले कुनै सामान कसैको भेटायो भने हैन, if any person finds any goods in any manner, he or she may having given a notice thereof along with actual description thereof to the police, safely retains such goods with him or her until the concerned owner is found. अब के भन्छ भनेपछि पुलिसलाई नोटिस दियो, पुलिसले लिएर राख्छ तिम्रो गुड, ठीक छ, पुलिस थानामा दियो, सकिहाल्यो. दिएनौ भने तिमीले त्यो गुड राख्न सक्छौ भन्छ. राख्न सक्छौ भने मलाई खुसी भएर राख्न सक्ने भने हैन, तर
राख्न सक्छौ तर कहिलेसम्म जबसम्म ट्रु अनर ट्रेस हुँदैन ट्रु अनर ट्रेस भइसकेपछि तिम्रो लायबिलिटी हुन्छ त्यो सामान फिर्ता गर्ने सर त्यसो भए राखेको के फाइदा भयो त केही पनि फाइदा भएन किनभने फाइदा किन लिनु पर्यो हाम्रो त ड्युटी हो नि हामीले त्यसलाई गएर फिर्ता दिनुपर्ने त्यही त लले भन्छ क्वाजी कन्ट्र्याक्टले त्यही भनिरहेको छ अनजस्ट इन्भेस्टमेन्टले त्यही भनिरहेको छ कि यु क्यान नट टेक एडभान्टेज अफ अदर्स प्रपर्टी अदर्स बेनिफिट हैन त्यस्तो अवस्थामा सर अब वर्षौंसम्म आएन के गर्ने लले त्यसमा केही भनेको छैन यति वर्षपछि तिमी आफ्नो बनाउन सक्छौ भनेको छैन त्यो तिम्रो ड्युटी हो ल ठिक छ पेरिसेबल नेचरको गुड रहेछ ल एकछिन त्यो सेसनलाई पनि डिल गरौँ न तपाईँले एउटा एन्टिक चिज भेटाउनु भयो पुलिसलाई पनि खबर गरिदिनु भयो पहिला पुलिसलाई चाहिँ खबर गर्नुपर्छ किनभने त्यो मान्छे पुलिस थानामा आयो भने त पुलिस थानाले त एकअर्कालाई कन्ट्याक्ट गरेर यस्तो यस्तो केस आछ गुड्स हराएको भनेर उनीहरूले कन्ट्याक्ट गरेर यो मान्छेसँग छ भनेर भनिहाल्छ तपाईँले होइन म राख्छु गुड्स अब पुलिस आफै आउँछ मान्छे मनसँग भनेर त तपाईँले त्यो फेरि लायबिलिटी फुलफिल गरेको मानिँदैन तपाईँले पुलिसलाई भन्नुपर्ने हुन्छ अब मानिलियो एन्टिक पिस हो अब मान्छे आएन 1 वर्ष भइसक्यो 2 वर्ष भइसक्यो अब तपाईँकोमा त्यो एन्टिक पिस चाहिँ खिया लाग्न लाग्यो या भनौँ के हिसाबले ड्यामेज हुन थाल्यो बिग्रिन भक्तिन लाग्यो भने सबभन्दा बेस्ट मार्केट रेटमा त्यसलाई बेच्ने हैन बेचिसकेको पैसा जुन छ पैसा राख्न त सहिलो भयो नि पैसा राख्न पनि सहिलो भएन सर घरमा राख्नु छैन त्यत्रो 20-25 लाख रुपैयाँ चोरी हुन्छ ठुलो एमाउन्ट हो भनेपछि ब्याङ्कमा एकाउन्ट खोलेर राखिदिनुस् तपाईँकै सेपरेट एकाउन्ट होस् ताकि मान्छे आउने बेला तपाईँले दिन सक्नु पर्यो त्यो पैसा र उसलाई प्रुभ गर्नु पर्यो कि बिग्रिँदै थियो सामान भत्किँदै थियो त्यही भएर मैले बेचेको हुँ यो पैसा तिम्रो हो भनेर हैन द्याट इज योर मोरल अब्लिगेसन ठीक छ अनि द कन्सर्न्ड ओनर shall bear expenses incurred in finding the owner of the goods and retaining such goods finder of the goods may retain the goods until the payment of such expense यो राइट चाहिँ दिएको छ किनभने कुनै गुड्सलाई अब प्रिजर्भ गर्नुपर्छ होला मानिलियो ब्याङ्ककै एकाउन्ट खोल्नको लागि पनि ट्याक्सीमा गयो होला आयो होला हैन पैसा राख्नको लागि या कुनै पर्टिकुलर गुड छ भने त्यसलाई कुनै पर्टिकुलर सफा कन्डिसनमा राम्रोसँग बक्सभित्र हालेर राख्नुपर्ने छ भने बक्सको पैसा लाग्यो होला उसको घरमा एउटा स्पेस ठुलो गुड्स हो भने ठुलो स्पेस कन्ज्युम भइरहेको त्यसको रेन्ट होला के होला त्यो पैसा चाहिँ फाइन्डरले पेमेन्ट गरिदिनुपर्छ भन्छ उसलाई पनि इम्प्लाइड कन्ट्र्याक्ट भयो नि त फाइन्डर अफ द लस्ट गुडलाई पनि हैन किनभने उसको सामान उसले चाहिँ राखिदिने रे सामान प्रिजर्भ गर्नलाई खर्च पनि मैले गर्नु पर्यो सामान पनि तिमीलाई राखिदिनु पर्यो फिर्ता पनि दिनु छ मैले अनि मेरो खर्च मैले उल्टै आफ्नो पकेटबाट खर्च गरेर आएको छु भने त्यो खर्च गरे बापतको रिम्बर्समेन्ट त हुनु पर्यो नि व्हिच इज लजिकल यसमा खासै डिबेट गर्नुपर्ने कुरा जस्तो मलाई लाग्दैन इट्स अल ऱ्यासनल एन्ड लजिकल यु क्यान अन्डरस्ट्यान्ड ठीक छ अब यो चाहिँ 2 इयर्स भित्र चाहिँ ल सुट क्लेम गर्न सक्छ भन्छ सो यो तपाईले आफै हेर्न सक्नुहुन्छ यो च्याप्टर मैले एडिसनली तपाईलाई डिस्कस गराइदिए दिस पोइन्ट्स सेक्सन 664 टु सेक्सन 670 फाइन्डर अफ द लस्ट गुड्स ट्याक्स पेड को कुरा हैन त्यसपछि डेट पे को कुरा गुड्स अर सर्भिस रिसिभ्ड को कुरा अनि यो पनि डेट पेड बाइ मिस्टेक को कुरा र थिंग्स टेकन बाइ मिस्टेक टु बी रिटर्न सोलिसियो इन्डिभिटी यदि कसैले चाहिँ सामान लग्यो बाइ मिस्टेक हुन्छ पहिला चाहिँ बाइ मिस्टेकै भन्ने वर्डमा थियो बाइ मिस्टेक हुन्छ भने त्यो मिस्टेकबाट लिएको बेनिफिट्सहरु फिर्ता गरिदिनु पर्छ भन्ने यही कुरा नै हो मैले तपाईलाई यस्तै आन्सर कसरी लेख्नु पर्छ भन्ने कुरा पनि बताए ओके सर नाउ लेट्स गो टु नेक्स्ट वान बी mention the conditions in which contract may be altered suspended as per national civil code 2017 भनेर भन्छ अगेन अब यो लेख्दाखेरि हामीले सिधै यो त तपाईको जुन चाहिँ सिभिल कोड एक्टमा लेखेको प्रोभिजन्सहरु भयो 4 वटा हैन तपाईले अलिकति ब्याकग्राउन्ड लेख्न सिक्नुस् थोरै ब्याकग्राउन्ड लेख्दाखेरि बेटर हुन्छ आन्सर प्रेजेन्ट गर्ने तरिका एकचोटी कन्ट्र्याक्ट भनेको के हो कन्ट्र्याक्ट भनेको एग्रीमेन्ट व्हिच इज लिगली इन्फोर्सेबल हैन लिगली इन्फोर्सेबल इज इक्वल्स टु कन्ट्र्याक्ट हुन्छ हामीले यो कुरा पढाएको छौं अफर प्लस एक्सेप्टेन्स भयो भने यहाँबाट एग्रीमेन्ट भयो तर all agreements are not contracts but all the contracts are agreements भन्ने कुरा पढाएको छौं किनभने एग्रीमेन्ट एलोनले कन्ट्र्याक्ट बनाउँदैन एग्रीमेन्टका साथसाथै लिगल इन्फोर्सेबिलिटी पनि भयो अब भने चाहिँ अब हाम्रो के हुने भयो कन्ट्र्याक्ट हुने भयो ठीक छ सो कन्ट्र्याक्ट भन्ने वर्ड भन्नेबित्तिकै वी नो दिस इज अ लिगली इन्फोर्सेबल पोजिसन अनि यसमा के भन्छ कन्ट्र्याक्ट मे बी अल्टर्ड अर सस्पेन्ड पहिला तपाईले के लेख्नु पर्यो कन्ट्र्याक्टको थोरै डेफिनेसन लेख्नुस् कन्ट्र्याक्ट इज एन एग्रीमेन्ट इन्फोर्सेबल बाइ ल The parties to the contract must act according to the terms and conditions to the contract. If any party has violated the terms of the contract, then there will be the breach of contract and the aggrieved party has the right to sue the person who breached the contract or right to claim damages from the person who has breached or who has broken the contract भनेर तपाईले लेख्नु पर्यो
तर देयर आर सर्टेन कन्डिसन्स, देयर आर सर्टेन सर्कमस्टान्सेस जहाँनिर कन्ट्र्याक्ट चाहिँ एकचोटि बनिसकेपछि लिगली इन्फोर्सेबल भइसकेपछि इट क्यान बी चेन्ज अर अल्टर्ड भनेर भन्छ होइन। यो पनि एकदमै सजिलो छ, हाम्रो डे टु डे लाइफमा भइराख्ने कुरा हो, जुन चाहिँ हाम्रो जेनरली हाम्रो एग्रिमेन्टमा हुने कुरा हो। सो ए कन्ट्र्याक्ट इफ दे सो एग्री, हेर्नुहोस् है, दुईजनाले एग्री गर्छ भने इफ दे सो एग्री मे चेन्ज अर सस्पेन्ड अर अल्टर अल अर एनी पोर्सन, पुरै कन्ट्र्याक्ट अल्टर गर्न सक्छ, चेन्ज गर्न सक्छ। पहिला 500 युनिट ए भन्ने प्रोडक्ट बेच्ने भनेको थियो, अब त्यही कन्ट्र्याक्टमा 500 युनिट ए प्लस 500 युनिट बी पनि बेच्ने भनेर थप्यो, या ए को सट्टामा हामी बी मात्र बेच्ने भनेर थप्यो होइन। 10 दिनको सट्टामा 5 दिनमा डेलिभर गर्ने भन्यो, 1 लाखको सट्टामा 5 लाखमा कन्ट्र्याक्ट गर्ने भन्यो, दुइटै पार्टी एग्री गर्छ भने फाइन, वी क्यान नट डु एनिथिङ, द्याट्स बिट्विन दोज टु पार्टिज विदिन द लिगल फ्रेमवर्क। फेरि पहिला हामीले चाहिँ सामान बेच्ने भनेको थियौँ, अब सामान होइन हामी इलिगल सब्सटेन्स बेच्ने कन्ट्र्याक्ट गऱ्यौँ भने त्यहाँ चाहिँ फेरि लले इन्टरफेयर गर्छ, त्यो भएन। इफ दे सस्पेन्ड द कन्ट्र्याक्ट बाई नट मेकिङ इट अब्लिगेटरी टु पर्फर्म, अब भोलिन्ट्रीको कुरा आयो नि, वी अल आर टकिङ अबाउट, किनभने बिकज कन्ट्र्याक्ट इज द एग्रिमेन्ट बिट्विन टु पार्टिज होइन, दुईजनाको एग्रिमेन्ट भएको कारणले गर्दाखेरि दुईजनाको कन्सेन्ट के छ भन्ने कुरा इम्पोर्टेन्ट आउँछ। दुवैजनाले चेन्ज गर्छौँ भन्यो भने चेन्ज गर्न पायो, दुईजनाले सस्पेन्ड गर्यो, हामीले हामीले 1 महिनाभित्र पर्फर्म गर्ने भनेको थियौँ, यसो गरौँ यो महिनालाई नगरौँ, हामी 3 महिनापछि गरौँ भनेर उनले 2 महिनालाई सस्पेन्ड गरिदियो भने फाइन, या उनीहरूले क्यान्सलै गरिदियो कन्ट्र्याक्ट, अब हामी यसमा नगरौँ, यो हामीलाई घाटा जस्तो लागिरहेको छ, लेट्स नट डिल विथ दिस ट्रान्जेक्सन भनेर भन्यो भने पनि द्याट इज अल्सो फाइन। सो इट्स टोटली डिपेन्डेन्ट अपन द पार्टिज टु द कन्ट्र्याक्ट अफ हाउ दे डिल विथ द टर्म्स एन्ड कन्डिसन्स एन्ड हाउ दे आर गन डिल विथ द एक्जिक्युसन अफ द कन्ट्र्याक्ट भन्ने कुरा। If any change or alteration is made to the contract, new contract shall be deemed to be made, obviously, and new contract shall become effective accordingly. We know that. अब चेन्ज गर्ने बित्तिकै नयाँ आउँछ, नयाँको अनुसार हामी कन्ट्र्याक्ट पर्फर्म गर्ने भयो। If new contract is made, obligation under original contract need not be borne except as otherwise provided in the new contract. अब डेफिनेटली वी नो कि पुरानो चेन्ज भएर नआइसक्यो भने चाहिँ पुरानो फुलफिल गर्नुपर्ने अब्लिगेसन हुँदैन, तर यदि भनेको छ पुरानोको यति पार्ट चाहिँ अब्लिगेसन फुलफिल गर्नुपर्छ, पुरानो कन्ट्र्याक्ट अनुसारको चाहिँ यो कुरा चाहिँ गर्नुपर्छ बिफोर स्टार्टिङ दिस कन्ट्र्याक्ट भन्यो भने चाहिँ अगेन इट्स बिट्विन द पार्टिज, इट्स बिट्विन द टर्म्स एन्ड कन्डिसन्स सेट बाई देम। त्यस्तो अवस्थामा चाहिँ फेरि वी क्यान कन्टिन्यू विथ वाट एभर द प्रोभिजन्स आर रिटन इन द एग्रिमेन्ट। यो पनि सिलेबसमा भएको कुरा होइन, सिभिल कोड एक्टमा भएको कुरा, मजाले कुनै पनि आउट अफ सिलेबस छैन, कुनै पनि झुक्क्याउने किसिमको, कुनै तपाईँलाई ठग्ने, तपाईँलाई चाहिँ एक्जाममा जबरजस्ती गाह्रो बनाउने किसिमको केही पनि दिएको छैन। लेट्स मुभ टु नेक्स्ट वान, लेट्स युज नेक्स्ट कलर फर द चेन्ज। मेन्सन द प्रोभिजन्स रिलेटिङ टु ट्रान्सफर अफ ओनरसिप अफ गुड एज पर नेसनल सिभिल कोड एक्ट, नेसनल सिभिल कोड भनेर भन्छ, मुलुकी देवानी संहिता ऐन होइन, अनि देवानी संहिता, जसमा चाहिँ हामीलाई यो चाहिँ दिएको छ सेल अफ गुडको प्रोभिजन्सहरू दिएको छ, यसको लागि छुट्टै च्याप्टर सेल अफ गुड्स। सो सेल अफ गुड्समा धेरै कुराहरू छन् होइन, यसमा वारेन्टी ग्यारेन्टीको कुराहरू पनि इत्यादि आउँछ, बट अहिले क्वेसनले सोधेकोमा जे छ त्यसमा चाहिँ हामी स्टिक हौँ। त्यसमा चाहिँ ट्रान्सफर अफ ओनरसिपको कुरा आइरहेको छ होइन, ओनरसिप कसरी ट्रान्सफर भएको मानिन्छ, कहाँनिर ट्रान्सफर भएको मानिन्छ भन्ने कुरा। यसमा हामीले थप्ने भने हामी प्लेस अफ ओनरसिप या प्लेस अफ ट्रान्सफर अफ ओनरसिपको कुरा पनि गर्न सक्छौँ होइन, गर्न सक्छौँ, जो विदिन द एम्बिट अफ ल हाम्रो प्रोभिजन्समा भएअनुसारको त्यो पनि राख्न सक्छौँ, गुड्स चाहिँ कहाँनिर डेलिभर भएको मानिन्छ भनेर। सो यसमा 5वटा पोइन्ट्सहरू छ हाम्रो, लेट्स डिल विथ दिस। इफ देयर इज अ कन्ट्र्याक्ट अफ सेल अफ स्पेसिफिक अर सर्टेन गुड्स, ट्रान्सफर अफ सच गुड्स सेल बी मेड एज प्रोभाइडेड इन द कन्ट्र्याक्ट। सिम्पल, पहिला त सिधा कुरा, जे कन्ट्र्याक्टमा अनुसारको छ, जसरी ट्रान्सफर हुने भनेको छ, जुन गुडको ट्रान्सफर हुने भनेको छ त्यही गुड्स नै हुनुपर्छ एज पर कन्ट्र्याक्ट नै भन्छ। सो वी डोन्ट ह्याभ टु युज मच अफ आवर ब्रेन इन दिस, इट्स अ डिरेक्ट स्ट्रेट फरवर्ड अप्रोच। एन्ड फेलिङ सच प्रोभिजन इन द कन्ट्र्याक्ट भयो भने चाहिँ त्यस्तो अवस्थामा सेल बी मेड अकर्डिङ टु द टर्म्स एन्ड कन्डिसन अफ द कन्ट्र्याक्ट। यदि कन्ट्र्याक्टमै भएअनुसार हामीले एक्जिक्युट गर्न सकेनौँ भने अब एउटा वर्ड छ जुन लले युज गर्छ, त्यो चाहिँ त्यो वर्ड के हो भन्दाखेरि त्यो वर्ड हो रिजनेबल होइन। यु विल सी हियर, यहाँनिर एउटा रिजनेबल भन्ने टाइम पनि छ, रिजनेबल टाइम, रिजनेबल प्लेस भन्छ होइन, रिजनेबल टाइम, रिजनेबल प्लेसको कुरा गर्छ लले। सो यो भनेको चाहिँ तपाईँले यदि कन्ट्र्याक्टमा भएअनुसारको टाइममा एक्जिक्युट गर्न सकिन भने पनि पार्टीहरूलाई लस सकेसम्म कम होस् भन्ने उद्देश्यले
रिजनेबल टाइम, रिजनेबल पिरियड र रिजनेबल प्लेसभित्र हामीले ट्रान्सफर अफ अनरसिप ट्रान्सफर गर्नुपर्छ भनेर भन्छ लले है। सो देयर इज अ वर्ड कल रिजनेबल। रिजनेबल इज अ भेरी सब्जेक्टिभ डेफिनेसन्स, भेरी सब्जेक्टिभ टर्म। त्यही भएर इट डिपेन्ड्स अपन प्लेस, सर्कमस्टान्सेस एन्ड नेचर अफ द थिङ्स। हामीले चाहिँ रिजनेबल भनेको यही नै हो भनेर भन्न सक्दैनौँ। द्याट डिपेन्ड्स अपन द सर्कमस्टान्सेस वाट इज रिजनेबल भनेको। अनि एक्सेप्ट अदरवाइज प्रोभाइडेड इन द कन्ट्र्याक्ट। एक्सेप्ट अदरवाइज भनेको के हो? यदि कन्ट्र्याक्टमा कुनै अरू कुरा मेन्सन गरेको छ भने त्यही कुरा अनुसार होइन भने चाहिँ इफ अ कन्ट्र्याक्ट इज कन्क्लुडेड फर सेल अफ एनी स्पेसिफिक गुड्स इन अ डेलिभरेबल स्टेट, गुड्स अलरेडी डेलिभरेबल स्टेटमा छ, सबै प्याकिङ स्याकिङ गरेको, सबै चिटिक्क पारेर रेडी गरेको स्टेजमा छ भने द पार्टिज स्याल बी डिम टु ह्याभ इन्टेन्सन अफ ट्रान्सफरिङ देम when contract is concluded or upon the payment of price of such goods। गुड्स रेडी अवस्थामा छ भने जब प्राइस पेमेन्ट गर्यो, जब कन्ट्र्याक्ट कन्क्लुड गर्यो, साइन गर्यो ल भन्यो भने चाहिँ द गुड्स आर डिम टु बी डेलिभर्ड, या गुड्स चाहिँ डेलिभरी स्टेजमा हुन्छ, इट्स अ फाइनल स्टेट अफ डेलिभरी भनेर भन्न मिल्छ। तर यदि कुनै गुड्स यस्तो छ, अब यही यसैको फर्दर एक्सप्लेनेसन, हामीले कन्ट्र्याक्ट त गऱ्यौँ तर डेलिभर हुनुभन्दा अगाडि त्यसको मेजरमेन्ट गर्नुपर्ने, त्यसलाई प्रोपरली प्याकिङ गर्नुपर्ने, एक्जामिनेसन गर्ने टाइम दिनुपर्ने छ। मान्यौँ मैले चाहिँ चामल गोदाममा गएर एउटा चामल मिल छ त्योसँग कन्ट्र्याक्ट गरेँ कि मलाई काठमाडौँमा 5000 बोरा चामलको 30 किलोको इचको हिसाबले चाहिँ प्याकिङ गरेर यस्तो यस्तो नामको प्याकिङ लेबलिङ गरेर यति यति किलोको बोरा चाहिँ मलाई चाहिन्छ भनेर उसँग कन्ट्र्याक्ट गरेँ भने अब मलाई डेलिभर हुने स्टेज या गुड्स ट्रान्सफर अफ अनरसिप कतिखेर हुन्छ? जब त्यो गुड्सहरू चाहिँ प्रोपरली बोरामा हालेर 33 किलोको बोरा बनाएर मैले अनुसार लेबल, ब्रान्डिङ, एभ्रिथिङ, वेइङ, प्याकिङ एभ्रिथिङ सबै गरेको छ एज पर माई टर्म्स, एज पर द टर्म्स एग्रिड इन द कन्ट्र्याक्ट भन्यो भने मात्रै देयर विल बी ट्रान्सफर अफ गुड्स। अदरवाइज वी क्यान नट से कि त्यहाँ चामलको थुप्रो हुँदैमा ट्रान्सफर हुने होइन। त्यसपछि नेक्स्टमा छ एक्सेप्ट अदरवाइज प्रोभाइडेड इन द कन्ट्र्याक्ट, कन्ट्र्याक्ट सेल बी डिम टु ह्याभ बिन कन्क्लुडेड सो द्याट गुड्स सोल्ड अर टु बी सोल्ड सेल बी ट्रान्सफर्ड इन द प्लेस वेयर सच गुड्स आर सिचुएटेड। यो चाहिँ जेनरल रुल हो होइन, कि यदि कन्ट्र्याक्टमा केही भनेको छैन भने ट्रान्सफर कहाँ भएको मानिन्छ? जहाँनिर त्यो गुड्स सिचुएटेड हुन्छ त्यहाँनिर ट्रान्सफर भएको मानिन्छ। अहिलेको केसमा चाहिँ मैले बुटवलमा गएर भने कुनै चामलको मिललाई यो कुरा गरेँ, बुटवलको अब आइ एम नट रिमेम्बरिङ द एक्ज्याक्ट नेम अफ द प्लेस, से बुटवलको चोकमा गएर एउटा मिल छ, बुटवल चोकमा चाहिँ कुनै एउटा मिललाई मैले त्यो कन्ट्र्याक्ट गरेँ भनेपछि त्यो पर्टिकुलर ठाउँमा जुन मिल छ जहाँनिर गोदाममा त्यो चाहिँ चामलहरू छ त्यहाँनिर चाहिँ द्याट इज बी द प्लेस वेयर द ट्रान्सफर इज डिम टु बी मेड भनेर भन्छ होइन। तर कन्ट्र्याक्टमा लेखेको छ कि चामल विल बी डेलिभर्ड इन काठमाडौँ एट दिस प्लेस, काठमाडौँको कलङ्कीको गोदाममा मेरो यो ठाउँमा भएको भनेपछि कन्ट्र्याक्टमा भावअनुसार हुने भयो। त्यो बेला चाहिँ चामल त्यहीँ डेलिभर भएको या त्यहीँ एक्जिक्युट भएको भन्नु चाहिँ मिल्दैन। बुटवलमै एक्जिक्युट भएको या बुटवलमै ओनरसिप ट्रान्सफर भएको चाहिँ भन्न मिल्दैन, बिकज कन्ट्र्याक्ट हेज प्रोभाइडेड स्पेसिफिक टर्म्स फर ट्रान्सफर अफ ओनरसिप। Except otherwise provided in the contract, buyer shall be deemed to have a title or ownership of the goods at the time of transfer of the goods to the buyer। हैन, अब यो लिगली यो चाहिँ जेनरल रुल हो। फेरि हेर्नुहोस् है, यसको पछि एक्सेप्सनल रुलहरू तपाईँले लमा देख्नुहुन्छ। जेनरली चाहिँ के हुन्छ? जेनरली चाहिँ बायर सेल बी डिम टु ह्याभ टाइटल अफ ओनरसिप अफ द गुड्स एट द टाइम अफ द ट्रान्सफर अफ द गुड्स टु द बायर। जतिखेर ट्रान्सफर भयो गुड्सहरू त्यतिखेर चाहिँ ऊ अनर भएको मानिन्छ भनेर भन्छ। तर देयर आर सर्टेन एक्सेप्सन कन्डिसन्स होइन, एक्सेप्सनल कन्डिसन्स जहाँनिर बायर मे वान्ट टु किप द गुड्स विथ द अनर फर अ वाइल नट टेकिङ द डेलिभरी, त्यस्तो अवस्थामा छ भने होइन, या कुनै ठाउँमा चाहिँ गुड्स आर कन्ज्युम्ड बाई द बायर हिमसेल्फ विथआउट बिङ डेलिभर्ड एज पर द टर्म्स अफ द कन्ट्र्याक्ट, कुनै कन्जम्सन भयो उसले त्यो कुराको बेनिफिट लियो भने पनि ही विल ह्याभ टु पे। त्यहाँनिर कहाँ कस्तो इन्टरभिन गर्ने भयो? क्वाजी कन्ट्र्याक्ट अनजस्ट इन्जमेन्टले फेरि इन्टरभिन गर्ने भयो होइन, इत्यादि कुराहरू। तर अहिलेको लागि हामीलाई एक्सेप्सन लेख्नुपर्ने छैन, अहिले चाहिँ हामीलाई जेनरल पोइन्ट लेख्नुपर्ने हो, किनभने प्रोभिजन्स रिलेटिङ टु ट्रान्सफर अफ ओनरसिप गुड्स भनेर भनेको छ। यहाँनिर एक्सेप्सन्स नभएर हामीले जे नेसनल सिभिल कोड एक्टमा लेखेको छ त्यही कुरा हामी यसमा लेख्छौँ र यो चाहिँ हामीले 5वटा पोइन्टहरू मेन्सन गऱ्यौँ। ओके, सो हामीले एक्जाममा आएको क्वेसन डिस्कस गऱ्यौँ अनि त्यसपछि एक्जामिनरको चाहिँ कमेन्टहरू जुन थियो, क्वेसन नम्बर 1मा सेटिस्फ्याक्ट्री थियो भन्छ, क्वेसन नम्बर 2 को एमा नट सेटिस्फ्याक्ट्री, क्वेसन नम्बर 2 को ए भनेको चाहिँ क्वेसन नम्बर 2 को ए भनेको चाहिँ सोलुसियो इन्डिभिटीको, किनभने स्टुडेन्टले चाहिँ कतिपयले यो यादै टर्मै याद थिएन कतिजनालाई, अनि त्यसपछि तिनीहरूले चाहिँ आई डोन्ट नो, मैले हेरेको छैन, बट दे माइट हेभ रिटन समथिङ रिलेटेड टु सोल्युसन होइन, कुनै आफ्नो हिसाबले गफ दियो होला, त्यही भएर इक्जामले लेखेको छ नट सेटिस्फ्याक्ट्री, छैन आन्सर भनेर। 2 को बीमा ल्याक अफ प्रिपरेसन, अगेन
कन्डिसन्स कन्ट्र्याक्ट मे बी अल्टर्ड अर सस्पेन्डेड भनेर भनेको छ। स्टुडेन्टले स्पेसिफिक पोइन्ट लेखेन, लको स्पेसिफिक पोइन्ट लेखेन, यसमा गफ हानेर आयो। त्यस्तो अवस्थामा पनि अब स्पेसिफिक भनेको ठ्याक्कै लको ल्याङ्ग्वेज नलेखे पनि तपाईँले 3टा पोइन्ट आफ्नो टर्म्समा 4वटा पोइन्ट आफ्नो टर्म्समा एक्सप्लेन गरेर लेख्न सक्नुभयो भने द्याट इज फाइन। वाट एक्जामिनर इज आस्किङ इज तपाईँलाई यो आउँछ कि आउँदैन, तपाईँले पढ्नु भएको हो कि होइन भन्ने कुरा। तपाईँले खालि जेनरल विषयलाई टच गरेर त्यसैलाई घुमाइफिराइकन लामो लेन्दी बनाउँदैमा एक्जामिनर विल नट बी कन्भिन्स्ड। ठिक छ। त्यस्तै गरी सीमा पनि उसले ल्याक अफ प्रिपरेसन भनेर भनेको छ एक्जामिनरहरूको कमेन्टमा होइन। यहाँनिर पनि प्रोपर प्रिपरेसन भएन, स्टुडेन्टले गफ हानेको देखिन्छ भनेर भन्छ। सो यहाँनिर पनि तपाईँको भने मतलब जुन पास्टमा जसले एक्जामिनेसन दिए उनीहरूको चाहिँ गल्ती देखायो। सो बी प्रिपेयर्ड, मैले भनिहालेँ तपाईँलाई वर्ड टु वर्ड लको याद राख्न भनेको होइन, तर लमा चाहिँ पर्टिकुलर ठाउँमा 5वटा प्रोभिजन छन् भने त्यो 5वटा प्रोभिजनलाई तपाईँले आफ्नो वर्डमा लेख्न सक्नु पर्यो, आफ्नो वर्डमा एक्सप्रेस गर्न सक्नु पर्यो। ठ्याक्कै लको ल्याङ्ग्वेज हुनुपर्छ भन्ने जरुरी छैन। समटाइम्स इट ह्यापन्स यु माइट फर्गेट सेक्सन्स, नो प्रब्लम। यदि सेक्सन बिर्सिएको छ भने कन्फ्युजनमा रङ सेक्सन लेख्नुभन्दा सेक्सन नलेख्नु राम्रो। कन्टेन्ट चाहिँ हुनु पर्यो, सेक्सनको नम्बर याद छैन भने जबरजस्ती तपाईँले रङ सेक्सन लेखिदिनु भने एक्जामिनरलाई त याद हुन्छ, उसलाई त थाहा हुन्छ के हो सेक्सन भन्ने कुरा। देयर विल बी अ रङ इम्प्रेसन। सो डोन्ट राइट सेक्सन, जस्ट राइट द कन्टेन्ट। अनि तपाईँलाई कहिलेकाहीँ रेन्ज थाहा हुन्छ, ल ठिक छ, जुन चाहिँ सोलुसियो इन्डेबिलिटी थियो त्यो चाहिँ हाम्रो च्याप्टर 16मा थियो, मुलुकी देवानी संहिता या भनौँ नेसनल सिभिल कोड एक्टको, र जुन चाहिँ विदिन सेक्सन 664 to 670 भित्र थियो, तर कहाँनिर थियो आफूलाई याद छैन भने नि द सोलुसियो इन्डेबिलिटी इज द पार्ट अफ अनजस्ट इन्रिचमेन्ट मेन्सन्ड इन च्याप्टर 16 अफ मुलुकी देवानी अफ नेसनल सिभिल कोड एक्ट होइन, which deals with the various sections ranging from section 664 to 670 भनेर तपाईँले यसरी लेख्दा पनि हुन्छ। Again, I'm telling you, this is the alternate way of writing answers. I'm not just emphasizing कि you should write answers in this way भनेर, just the alternate way. सकेसम्म त be specific, be straightforward, and answer as good as possible, answer as accurate as possible. अनि सबै सेक्सन त याद गर्न हामीलाई साध्य हुँदैन नि सर, के गर्ने? त्यसको लागि पास्ट 5, 7, 10 एटेम्पको क्वेसन हेर्नुहोस्, कुन कुरा चाहिँ फ्रिक्वेन्टली सोधिरहेको छ त्यसको सेक्सन एटलिस्ट कन्ठ गर्नुहोस् तपाईँले। जस्तै पार्टनरसिप एक्टमा हाम्रो पेनाल्टीको कुरा छ, पार्टनरसिप एक्टमा हाम्रो रेजिस्ट्रेसन अफ डकुमेन्ट्सको कुरा छ होइन, डकुमेन्ट्स टु बी फर्निस्डको कुरा छ, पार्टनरसिप एक्टमा हाम्रो प्रोपर्टी पार्टनरसिपको एसेटको सेक्सन छ। त्यस्तै गरी कन्ट्र्याक्ट एक्ट जुन नेसनल सिभिल कोड एक्टमा चाहिँ कन्ट्र्याक्टको डेफिनेसन छ, सेल अफ गुडको च्याप्टर छ, बेलमेन्ट एन्ड प्लेजको सेक्सन्सहरू छ होइन। त्यस्तै गरी तपाईँको क्वाजी कन्ट्र्याक्टको सेक्सन भयो, अनजस्ट इन्रिचमेन्टको सेक्सन्सहरू भयो। यी सेक्सन्सहरू तपाईँले बिस्तारै बिस्तारै तपाईँले ट्राई गर्नु भने अटोमेटिकली याद भइहाल्छ होइन। तपाईँलाई चाहिँ कुनै एकदमै हार्ड एन्ड फास्ट रुल छैन। सो 15, 20, 30, 40वटा सेक्सन याद गर्न सकिन्छ। पढ्दै गएपछि तपाईँले डेली रिभाइज गर्नु भने सक्नुहुन्छ। ह्याभिङ सेड द्याट, वन्स अगेन आई वुड लाइक टु टेल यु, प्लिज कन्सेप्ट बुझेर मात्रै हुँदैन, डु प्र्याक्टिस। आन्सर हरेक दिन एउटा चाहिँ क्वेसनको आन्सर लेखेर प्र्याक्टिस गर्नुहोस्, 10 मिनट टाइम दिनुहोस्, 15 मिनट टाइम दिनुहोस्। आफ्नो आन्सर्सलाई चाहिँ सजेस्टेड आन्सरसँग कम्पेयर गर्नुहोस्, आरटिपीसँग कम्पेयर गर्नुहोस्, आफ्नो टिचरलाई गएर देखाउनुहोस् होइन। यति गरिसकेपछि तपाईँको कन्फिडेन्स बुस्टअप हुन्छ, तपाईँ इम्पावर हुनुहुन्छ एक्जाममा चाहिँ आन्सर लेख्नको लागि, र तपाईँको मार्क्स फेच गर्न सजिलो हुन्छ। ओके, ह्याभिङ सेड अल अफ दिज पोइन्ट्स एन्ड सेयरिङ दिस इन्फर्मेसन विथ यु, I hope this session was helpful to all of you. We'll be meeting on the next session on next classes again and again. किनभने मेरो पढाउने काम हो, मैले सकेसम्म तपाईँलाई चाहिँ राम्रो मेटेरियल, तपाईँलाई राम्रो नलेज दिउँ, तपाईँलाई राम्ररी प्रिपेयर गरौँ भन्ने मेरो गोल हो, र त्यो अन्तर्गत हामी टाइम ठाउँमा भेटि नै रहनेछौँ। र तपाईँहरू सबैजनालाई चाहिँ म एक्जामको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। प्रिपेयर वेल, बी कन्फिडेन्ट, ह्याभ फेथ अन योर सेल्फ, and then practice by writing, not just by reading. It's all I want to say. See you next time. Good luck. Thank you very much.